Hola, tá? Toma, जो छालम gyune सर्वप्रथम sinzi nange यो सञ्जाल मार्फत अनि हेरिरहनुहुने shamne gindu de sumba da sumba da आदरणीय anu chedro poma भिक्षु longge भिक्षुनी ta yong to मण्डल ya त्यस्तै गरी poma अनि kungi समस्त cha गृहस्थ loge वर्गीय गृह गृह गृहस्थी वर्गहरूमा सुस्वास्थ्यको कामना yinde साथसाथै हार्दिक न्यानो अभिवादन anje टक्र्याउन चाहन्छु अनि mangal ji be da आज chigi nima thama cha de यो yore बसन्ती dan da na nima वसन्ती mangal ji be ge thama पञ्चशीका गुरुको यो kajwa अन्तिम chu ju de प्रवचन आज रहेको छ। su chya da nimar cha de yore आज अन्तिम de चरणमा ju पुग्दैछ र यो sa पञ्चशिखको प्रवचन आज म टुङ्गिन Chimba चाहन्छु। rangi ya ngazwe ma sarje dwa अनि shigi yore सर्वप्रथम tada kato यसको dikwa are विषय अलिकता अगाडि chimba फेरि chana म तपाईँहरूलाई देखाउन चाहन्छु। अब यसको विषय कहाँ पुगेको छ गुरु tanya पञ्चशिखको chidang sonam विषयमा chidre भन्दाखेरि यसको केही झलक म chadre यहाँ देखाउन shigi चाहन्छु तपाईँहरूलाई। te tu yore यसको विषय चाहिँ ta sheba ni nyora gwa sa ate ni ba sheba ni nyora अब gwa sa बताउनु पर्ने अत्यन्त ta ran आवश्यक lo mo se ro बताउनु पर्ने ta ine आवश्यकता sheba तीन ni nyora प्रकारको gwa विषय sa रहेछ। ate la tunzen na ba sum ye ba che तीनवटा रहेछ। ane गुरु tama कसरी che su ti zi she de लिने, she ne ni ru गुरु ge da chawa लिने ta समय tunzen र sum ye ba che बताइसकेपछि ta योग्यता हो कि tunzen होइन no de भन्ने ya कुरा हो। पहिला पहिला ane tin su गुरु ji कसरी de देखाउने, कसरी लिने di भन्दाखेरि mi se सामान्य che हिसाबमा an da na विशेषता tunzen ji र ge ten do wa che ली de tunzen गुरु chu लिनेको ge एउटा संक्षिप्त अर्थ che rang bre अर्थ तीन ta di प्रकारको na रहेको छ। tin su ji de ba त्यो te la ya त्यो भित्रमा पनि अब ane गुरु सामान्य कसरी ra देखाउने ma त je लिने ba भन्ने ni विषयमा यसमा दुई ta प्रकारको ngoi विषय ge रहेको छ। she jung gi एउटा tu ya प्रत्यक्ष, अर्को चाहिँ अप्रत्यक्ष रूपमा यसको अर्थ बताएको छ। ta ngoi gi tu दुईटा de do विषय। ta अब प्रत्यक्ष kare अर्थ ni के tu हो sa che त मैले पहिला बताइसकेँ। ta ni ba she jung gi tu de la ya tu ye अब bre दोस्रोमा के हो त अप्रत्यक्ष रूपमा यसको अर्थ के हो ta त she भन्ने jung gi विषयमा हामी tu चर्चा de la गर्दैछौँ। che be gi si je de ka res bi na यसको अब सब्जेक्ट, यसको विषय के हो त, shenpa यसको श्लोक कुन jebe चाहिँ ki देखाउँछ त wada rangi भन्दाखेरि kunju la zunbe संस्कृतमा के लेखेको छ kunju त la भन्दाखेरि यो zunbe deba 44 kaya kunju tongpa श्लोकमा che लेखेको छ। ibre अमुसि अमुसित स्मृतिरं भूत्वा स्वयं आचरत् shenpa jeme परः shadege अन्योन्यं वारयेत् प्रीत्या kambu de प्रतिस् gara sana ane प्रतिन् de संचारलं lishar घनत् भनेर pingi संस्कृतमा kunju बताएको छ। jebre यसमा अब संस्कृत, भोट, चीन र अङ्ग्रेजी भाषामा amushita छुट्याएको छ। shade jeba अब me ba अमुसित भनेर के हो jeba त, me अब ba shade कहिले tenpa पनि mangyo नभुल्ने। so ta अमुसित kunju भने su के हो yuwa त, samarbe ngar ki पहिलाको एउटा ngar अनुभव mo कहिले ngor पनि ba नभुल्ने, se ma अझ jeba स्मृतिलाई बुझिन्छ भनौँ ane न। telta अर्थात् tenpa jeba यो me ba shade अमुसी yore भन्नाले कहिले नभुल्नेलाई भन्छ ढेम्बा झेपामेवा। shenpa jeme kiruba yes Mhm। ane अब rang se du sa ne डेम्बा भने rang स्मृतिले kunju बुझिन्छ। se la du sa ne भूता भन्नाले ane भइसकेको, ta ti gyanje ki gomba स्वयं che भनेको be na स्वयं भनेको ane आफू rang kunju र se ade आचार ane हामीले diwa la आचरण tui भन्छ se आफ्नो be ba बानी बेहोरा। तत्पर ane di se भनेको ade kurang jidang ngana एउटा su chi तत्पर भन्नाले के हो त, ब्रिय अर्थात् nyentu मेहनतलाई बुझिन्छ। nyentu samar be azu अन्योन्यम भन्नाले nyentu sung da ne एक diwe di एक आपसमा sungor ko ma imba अ, ta di na बुझिन्छ। diwa se ade pa je अ, domba sunga la ko chu me ro la bar do ji nga ki अब diwa se यसले ade के nga ki बुझाउँछ त भन्दाखेरि फेरि tenpa पनि यसलाई nga यसमा chirim le tuen स्पष्ट che गर्न be चाहन्छु म। de उम्, ane rang gu ju le chen pa se ade de अब che ta केमा स्मृति गर्ने, nga केमा ki नबिर्सिने chirim भन्दा le अब मन्त्रहरू, अब de de स्मृतिहरू, che गुरुको अ, sung ya sung आशीर्वादलाई ya हामी नभुल्ने ta भन्ने di कुरा se ba बुझ्नु पर्दछ। अनि आफ्नो ta आचरण di के हो ge भन्दा sholo ka thang ni de che विनयहरू, ta जुन sholo ka ni de शिलाहरू, gi यो बुझ्नु पर्दछ। यसलाई कहिले पनि हामीले pu लत्याउनु si हुँदैन, rang ju le de राम्रोसँग यसको पालना गर्नुपर्दछ भन्ने pu si ade कुरा ta lama बुझाउँछ। da di gyanje ki gomba da अब che be na दोपट ज्या भने lama da su बरा gyanje यता su वर्जित गर्नुपर्छ, ta हटाउनुपर्छ lama da su भनेको यसलाई lama da नराम्रो su कुराहरू che चाहिँ be la संस्कृतमा। che ta त्यस्तै che गरी अब che na ge dama de che उम्, de de ka sa che tene ta pu si ade ane अब rang पुन da भन्नाले kunju को da हो त che भन्नाले अब गावा भने के हो त, ko प्रीत्या, che एकदम हामीले भन्छौँ drube de de अ, la cha प्रिय भन्नु एकदम प्रिय, drublo ka sa che प्रियसी, प्रिय भने त मनपर्ने मान्छेहरूलाई, मनोहरलाई भनिन्छौँ। पुन mhm भन्नाले वृत्तिह, अर्थात् ta ti व्रतिह भनिन्छ kunju संस्कृतमा। kungi rangju am kunju sa अब de आफ्नो rangju le एक de ba आपसमा sa de ane दाजुभाइ diwa भनौँ न, आफ्नो diwa len gong इष्ट ba che मित्रलाई anga ge chudrim वृत्त le de वृत्तः ge भनिन्छ। cheba de पुन che yong ba च yes भनेर र भनेको
अनि 핀준 अब स्याहाके कसरी अब त्यसो भए अब हामीले 핀준 कसरी अब 알레시아는 버서나 यो बानी बेहोरा 샤르도아 अर्थात् आफ्नो आचरण कसो गर्नुपर्छ आफ्नो दाजुभाइ आफ्नो घर परिवार जस्तै 핀준 मिलेर 동아 आफूले के हो त भने एक आपसमा 핀준 स्याहा데 अनि खुसी कोना मान्ने दोजी 핀고 आनन्द मान्ने अ, अनि 간다 최초 कहिले पनि हामीले एक 핀준 आपसमा के हो 찌르야 त 핀준 동아 अनि 셔고 साथीभाइमा 딘디 एक आपसमा 딘디라 साथ सहयोग गर्नुपर्छ कसरी भन्दा आफ्नो 딘디 परिवार जसरी 딘디 अब 차와시에 용도 भन्नाले यो अनि भिक्षुजनहरूमा 딘디 साथीभाइहरूमा 차례 गुम्बामा अब धेरै अब 딘디 मठ 그래 मन्दिरमा धेरै आफ्नो 딘디 भिक्षु 딘디요 मित्रहरू हुन्छ उहाँहरूसँग चाहिँ आफ्नो दाजुभाइको 딘디 सङ्गत गर्नु 딘디 दाजुभाइ र दिदीबहिनी जस्तै सङ्गत 딘디 राख्नुपर्दछ भन्ने कुरा 아니야 बुझ्नुपर्दछ 랑기 최초 디지 현식이다 양다지 상아 수림단 딘디 अ, 차와도 제가 딘디 제리기비나 야 अब 대파 랍지게 अब 딘디 आफ्नो 딘디 साथीमा भित्र पनि 딘디 자오래 तन्त्रको कुरादेखि विपरीत 야 कुरा गर्ने 다에 딘지 उल्लङ्घन 자오래 गर्ने 제저와 शिलादेखि नराम्रो कुरा अब गर्छ उनीहरूलाई चाहिँ अब वर्जित गर्नु टाढो बस्नुपर्छ 다에 नजिक राख्नु 샤야게 हुँदैन किनकि त्यसले 디 विघ्न बाधा 게 मचाउन सक्छ 핀준이나 भन्ने कुरा हो 딘디로 사람들이 용되기 있어요 अब 브티아다 브티아다 अ, अब 브티아 사람들이 용되기 메도 प्रीतिया प्रीतिया 다디 भन्छ प्रीति 가와샤디 अब 지당 यो 가와샤디 के हो त 가와 मन पराउनु 딘지지지네 एउटा खुसी 쉐레 विथ 고네 इङ्ग्लिसबाट इङ्ग्लिस भाषामा 다 विथ 겐데르 लभ 고네 भनिन्छ हो 딘디레 एउटा 쉐신 녜베 샤베기나 प्रीत्या 샤베 संस्कृत 고네 प्रीत्या हो नेपालीमा यसलाई 딘지지네 प्रिया 녜베 केटी हो भने 갸고 प्रिय भन्छौँ 딘지 त्यही हो 용되고 एउटा 갸고 खुसी मान्नु 아주 그 मायालाई 튜브 भनिन्छ 잔들 거네 양 फेरि के हो त 노트라이도는 मिठो 잔들 शब्दमा 거네 양 또서 튜브 거는 노트라이 예비냐 अब 데지야 के हो त कुनै कुनै बेलामा 딘디는 상 वज्रयानसँग सम्बन्धित भएको 데제제냐 जुन 딘디세 शिलाहरू भङ्ग हुने कुरा छ भने के हो 딘디는 त कोही एउटा 딘디세지 मिठो शब्दले 와 अब 뜻이 딘디셔고 हटाउनु पर्दछ कुनै चाहिँ तितो शब्दले हटाउनु पर्दछ 배 जस्तो कि 짝이는 가려 अ, 잡았잖아 कस्तो गाली गर्नुपर्छ त भन्दाखेरि 아니 अलिकता 결혼기 दूषितहरू शिलहरू 결혼 दूषित भयो भने 신경이 받는 결혼 신경을 왔어 근데 अब 상하고 수준나는 तन्त्रयानको शिलाको 결혼이 다들 तिमीलाई थाहा छ 제하게 कुन कुन कुरा 제버튼데 गर्नुहुन्छ कुन 따라서는 कुरा गर्नु हुँदैन 근데 यो 인간은 रोग 딱 रोग 이상하다 वर्जित गरेको छ रोकेको छ निषेध गरेको छ त्यो गर्नु 제하게 हुँदैन 영어로 नि 했지 भनेर यो गर्नु हुँदैन है भनेर यसरी हामीले 나타다 सम्झाउनु पर्दछ 잘르고는 막 अलिक 아마고 유나다 अलिकता के हो त 뚜밀고는 मिठो 뭐다 सम्बन्ध हुनुपर्छ अब 나타다 थर्काएर भन्यो भने 딘디도 तिमीलाई थाहा 가르쳐야 छ कि छैन त 딘디 वज्रयानमा 도와주고 प्रवेश 얘기하고 गरिसकेपछि 나는 हामीले 디 सिलको पालना कसरी गर्नुपर्छ त्यो 가와 तिमीलाई थाहा छ मैले भनिरहनु पर्दैन नि भनेर यसरी हामीले अलिकता कडा हिसाबमा 다들 हामीले बताउनु 제도만의 पनि सक्छ 신벽이 레바드 제백이나 하다 अब चौङ्कपा गुरुले 제도도와 यसलाई कसरी व्याख्या 제도도와 गर्नुभएको छ त भन्दाखेरि 가르쳐야다 랑기 अब 뜻이 गेलुको महान अब अग्रदूत हुनुहुन्छ उहाँ 마지세 मार्गदर्शक आफ्नो 에 गुरुको सब वचनलाई हामीले 소소 हामीले 아무 समय 아까 भनिन्छौँ 미신 알라바드 धम्सिकलाई 제아버리 समय 제아버리 संस्कृतमा हो भने अब 니 यसलाई नेपालीमा सद्वचन 딘지기 गुरुको 딘디라 सद्वचनलाई कहिले पनि हामीले भुल्नु हुँदैन 딘디상기 भनेको छ 상하고 쇼남는 जहिले पनि 신기 हामीले स्मृति 레바드도 एकदम 방예와지 सम्झिनु पर्दछ 여봐 अ, 시작 वज्रधारा 토마토도 वज्रधारा आफ्नो गुरुको गुरु वज्रधाराको चर्या जसरी हामीले सधैँ नै 나도 आफ्नो 제바다 आफ्नो 방예와 दाजुभाइ जस्तै 도지뷰 सम्झेर 람보고 हामीले के हो त 딘지 अनि 레야 आफ्नै एउटै बुवा आमाको छोराछोरी जसरी 딘디나 हामीले के हो 나라도 त एक आपसमा 딘디 खुसी 람 제베 व्यक्त गरेर 제베 소나 एने मन 딘디 पराएर 제베체는 제바 हामीले 방예와 प्रिय 세우고 भएर 대야지 अनि एक आपसमा 닌지 के हो त हामीले 알렉산더 साथ सहयोग 딘디 गर्नुपर्दछ 산게 제베 यदि 산데 एक आपसमा एने झगडा एक आपसमा 방예와 आफ्नो 제베 सिल 제베 दूषित हुने सिल पतन हुने काम 내래야 भएछ भने 사고는 त्यो 유로 दूषित 달라올라 भएको 대바 제네 두바이 साथीदेखि चाहिँ अब टाढो हुनुपर्दछ यसरी 어 हामीले गर्नुपर्छ है अ, 디디스 यो कुरा 코르도 चाहिँ हामीले याद राख्नुपर्छ भनेर नि चङ्कापा गुरुले एकदम सजिलो सरलता 다케데 हिसाबमा 가르친 हिसाबमा 거라서나 बुझाउनु भएको रहेछ 라발레야 यसले 아니 यसले के 제지규 बुझाउँछ भन्दाखेरि 야오레 딱 간다 라마 गुरुलाई सत्कार गरिसकेपछि अर्थात् 시기베 गुरुको सेवा 베소나 गरिसकेपछि 야야고 최로 यसले के 디딜레 बुझाउँछ भन्दाखेरि 디디스기 गुरुलाई मात्रै 가르쳐야지 नभएर गुरुको 에 चेलामा भित्रमा पनि हामी एक आपसमा 디졸레야 मिलेर बस्नुपर्छ है 데 따당 एक आपसमा कल 가르치고 झगडा गर्ने अ, 양 디두다 आफूभन्दा सानोलाई 디디게 हेप्ने होइन 디디시게 आफूभन्दा ठुलोलाई अब 수수미다 डाहा गर्ने गर्नु हुँदैन है गुरुको 다디 वचन अनुसार हामी 게베라 제 जानुपर्दछ 디비게 है भन्ने 게베라 कुरा चाहिँ बुझाउँछ 다 यसले 제 게베 치동자잖아 제 게베 미기도 अब कर्मप 치동자잖아 मिक्योतोर्जेले ठितुङ्ग्या छ 디조레야 अर्थात् 따지 지면 अ, 당시야 먹어지 와 संक्षिप्त 따지 되나로 संयुग 뭐 वचन भनिन्छ त्योभित्र के 가르치나 बताएको छ 땅안 बताउनु भएको छ 람보 भन्दाखेरि 중심이네 지당으로 중심이네 एउटा 와 भिक्षु 지당으로 भइसकेपछि के बताउनु भएको 중심이나 छ भन्दा उहाँले 아니 एउटा 람 भिक्षु भइसकेपछि 힘받치네 데베 पहिला 쇼기 아니 पहिला गृहस्थी भएको समयमा अ, 가르쳐 초보다 년전 धेरै साथी सङ्गीहरू हुन्छ नि गृहस्थी बेलामा अब भिक्षु नहुनुभन्दा अगाडि 고랑 지
त्यस्तो तरिकाले हेर्नु पर्दैन भिक्षु भइसकेपछि। उनीसियादिन अब भिक्षु नहुने 슈슈기 क्रममा त के हो त आफू अब 슈슈기 गृहस्थी हो होइन, बाहिर अब ले पिपल भनिन्छ 슈슈기 नि अब 용 맞아요. 미세가 सँगसँगै हिँड्ने खाने सुत्ने बस्ने त हुन्छ हुन्छ 그 키는 अगाडि 사람도 좋은 거야. जब अब भिक्षु भइसकेपछि के हो त घरहरू सबै त्याग्यो नि त, सांसारिक कुराहरू त्यागिसकेपछि 킴비에 초하거나 봐. अरूभन्दा अलिकता फरक हुनुपर्छ। 아니, 저도 중요하지. सांसारिक कुराको 일상에 लतदेखि अलिकता 아니, टाढो भइसकेपछि 양 आफूले 응아래 के गर्नुपर्छ अब 슈슈기 भन्दाखेरि, अनि kimbi에 내고 पहिला गृहस्थी कालमा के थियो त त्यस्तै गुम्बाभित्र छिरेर पनि आफूले अनि बुवा आमासँग धेरै सम्बन्ध राख्ने, नजिक आफ्नो साथीभाइ दिदीबहिनी, आफ्नो इष्टमित्र, आफ्नो मावली होइन सँग एकदम नजिक राख्यो भने चाहिँ के हो त, अनि सांसारिक कुराप्रति दिनदिन अब एकदम लगाव भएर जाने हुँदाखेरि फेरि ध्यान लाग्दैन। त्यस्तो गर्नु हुँदैन। 아니, 잠시 규버찍 봐. अनि त्यो बेला अब के गर्नु त गुम्बामा आइसके गुम्बामा आएपछि हामीले के गर्ने भन्दा आफ्नो परम्पराको गुरु, परम्पराको चेलाहरू होइन, उनीहरूसँग चाहिँ हामीले के हो त, अनि हो सांसारिक कुरा त त्यागिसक्यो तर धर्मसँग सम्बन्धित भएको तपाईँको कुन चाहिँ परम्परा हो, काइजु घेलु निङ्म सक्या अर्थात् कदम्पा अब सिजे चेपा के भनिन्छ नि, त्यस्तो परम्परा कुन चाहिँ हो, त्यो परम्परा जुन परम्परागत आएका गुरुहरूलाई चाहिँ आफूले सत्कार सम्मान गर्ने होइन। त्यो 수수기 최 냠내샤데서 야 공배도 영하기 अनि आफूले गरेको धर्महरू चाहिँ अब दिनै दिन अब 잘해요. वृद्धि गराउने, साथी सङ्गीहरूसँग चाहिँ हामीले के हो त साथ सम्मान गर्ने, अपमान नगर्ने, तिरस्कार नगर्ने। आफ्नो दाजुभाइ जस्तो पहिला अब भिक्षु नहुनुभन्दा अगाडि घरमा को थिए दाजुभाइ, त्यस्तो एउटा तपाईँले माया गर्दैन, त्यस्तो किसिमको आफू एउटा गुम्बामा प्रवेश गरिसकेपछि एउटा परम्परालाई तपाईँले पक्रिसकेपछि सम्प्रदाय काग्यु घेलु निमसा एउटा जुनै पनि तपाईँले जस्तो काग्युको एउटा सम्प्रदाय समातिसकेपछि त्यो भित्र हुने जति पनि अब गुरुहरू हुनुहुन्छ नि उहाँहरूलाई तपाईँले सम्मान गर्नुपर्दछ। उहाँको चेलालाई सधैँ नै हामीले सत्कार गर्नुपर्दछ। यो के हो त वज्र मित्र हो, दर्जे पुण्डो वज्र मित्र चाहिँ वज्र मित्र भएकोले अब हामीले भित्र आएर फेरि हामीले वज्र मित्र भइसकेपछि के हो त हामी कहिबा हो, हामी कमजङपा हो, हामी पालुङको काम छैन भनेर एक आपसमा डाहा गर्ने, ईर्ष्या गर्ने, पक्षपात गर्यो भने तपाईँ एउटा भिक्षु गरे त्यसको केही पनि छारपटो लगाउने त्यसले केही पनि फाइदा ल्याउँदैन। त्यसैले आफ्नो सम्प्रदायको आफ्नो परम्पराको मात्रै वास्ता गर्ने, अरूलाई लत्यायो भने यसलाई बौद्ध भिक्षु भनिँदैन नि त। अब पक्षपात गर्ने, धर्म नगर्ने, डाहा गऱ्यो भने तपाईँको समय खेर व्यर्थ भिक्षु भन्नुभएको होइन। एउटा हनथाप गर्ने, पक्षपात गर्नु भनेको भिक्षुको सही काम होइन नि। यस्तो कुरालाई बुझेर, यस्तो निचोडले बुझेर मिगी दोर्जेले के बताउनु भएका छ मिगी, अनि यो कुरालाई बुझ्नको लागि अनि के बताउनु भएको छ त भन्दाखेरि अब मिलारेबाले के भन्नुभएको छ, दुईजना भेट भयो भने बेक्करको कुराहरू फैलिएर जान्छ, झन् तीनजना मान्छे भेला भयो भने त अनि आसक्ता विभिन्न सांसारिक कुराहरूको रिस र डाहाहरू फैलिएर जान्छ है। त्यही कारणले भेला भएर कुरा गरे भने कुरै भनेर जान्छ, तीनजना भएर विभिन्न कुरा गऱ्यो भने आसक्तहरू, लोभ, लालचहरू फैलिएर जान्छ भनेर मिलारेबाले यसरी स्वामी मिलारेबाले हामीले बताउनुहुन्छ। त्यही कारणले पहिला गृहस्थीको समय साथीसँगै हो भने के हो त, अब सांसारिक कुराहरू धन कसरी कमाउने, ऊ फलाना कति राम्री छे होइन, ऊ कति राम्रो छ भनेर सांसारिक कुरामा लोभ लालची भित्रमै अब डुब्ने हुन्छ। त्यही कारणले अनि त्योदेखि चाहिँ अलिकता बेग्लै हिसाबले हामीले हेर्नुपर्छ। गुम्बामा छिरिसकेपछि अलिकता गुरु भनेको के हो, चेला भनेको के हो, कुन सम्प्रदाय आफूले के कुरा लिनुपर्छ, कुन कुरा त्यागेर आएको, यो कुरा आफूमा के हो त बुझ्नुपर्दछ। अनि हामीले आफ्नो गृहस्थी घर परिवारसँग सम्बन्ध राख्दाखेरि एकदम होसियारपूर्वक हुनुपर्दछ। यस्तो कुराहरू अब विस्तारमा तपाईँलाई थाहा छ, यसलाई मैले विस्तारमा बताउनु पर्ने आवश्यकता दिएँ होइन, देखिएन। त्यस्तै गरी अब विशेषता यो थियो अप्रत्यक्ष रूपमा हामीले कसरी चुन्नुपर्छ भन्ने कुरा हो। अब प्रत्यक्ष विशेषता कसरी बुझ्नुपर्छ भन्दाखेरि अब यो 45 श्लोकमा छ, गालानेन गुरुकारेण बन्दित्वा नुज्ञात्यापि च निषिद्धम् अप्यनुष्ठेनं नापत्ति सुबत्।
चेतसः भनेको संस्कृतमा 어, अर्थात् यसले के जनाएको छ त भन्दाखेरि उम्, त्यो 45 श्लोकमा रहेको छ 라메기라 पञ्चाशीका भन्नाले अब 50वटा 가르 यो 가르쳐요. श्लोक रहेको मध्येमा अहिले 음, 45 श्लोकको कुरा हो यो 제스 나와 यो भारतको टिकामा इन्डियाको गुरुहरूले 다 들려야 यसको 제 व्याख्या 리스와 कसरी गर्नुभएको छ भन्दाखेरि 야 라메 उम्, 샤와 카시엘이야 양고 가르쳐야지 에 제미쇼 사데 야 अब 삼삼야지 कुनै कुनै बेला यो 제메네야 양 गुरु कार्येन 녀가브로 든제기 गुरुले 야 नगर भन्ने कुरा हामीले कुनै कुनै बेला 야 गर्दाखेरि कुनै 디고 पनि फरक 든제기 पर्दैन 레스 है भन्ने त्यस्तो कुराहरू पनि छ 디 जस्तै 가르레 यो के हो त 슬라비다 भन्दाखेरि यो के 베나 हो 라마무 भन्दाखेरि 송주 विशेष त कुरा के हो भन्दाखेरि 주예비네야 다 라마 गुरु 디기다지 आफ्नो 차와 अगाडि गुरु 차와 छ भने 망보 망보지 अब 다들 राम्रो काम 라마 नराम्रो काम 디기네 धेरै छ नि त होइन 셰브시 슈가 जस्तै 아르바딘데 कि अब 제기 망보지 요고 आफ्नो 이네 अगाडि गुरु 다 소소라야 पाल 랍서르 बसेको छ 바딘데 भने गुरु आउनु हुँदैन अब त 셰브시로야 उठ्नु पर्यो नि त 야지 सत्कार सम्मान 라마야 गर्नु पर्यो 셰브시 아르바딘데 머종도 이네 야바케요 마레스 अब आफ्नो गुरु हुँदा हुँदै पनि आफूले सेवा गर्नु सकेन गुरुको सत्कार गर्नु सकेन चाकर गर्नु सकेन भने 지들 पनि यो अब 지들 कुनै अब 체와 हामीले फरक 야바 पर्दैन 미디오 किन 제기 भन्दाखेरि 가르레 슬라비입니다 에네 फरक किन पर्दैन 시스토야 भन्दाखेरि 에다 कसरी 게셈 फरक 덴라 पर्दैन त भन्दाखेरि 디마게르샤 시스토가 당기들이야 게 उम्, 삼바다 디나 गेसेम देनला 디마게르샤 देमिगिर भन्नाले 음, अ, 그래 शुभे 게셈 덴라 शुभ चेतसा 디미기르샤 यदि तपाईँको चेतना शुभ छ 가제 तपाईँको 나와라 सोच 게셈 गलत छैन 덴라 동아 메사 तपाईँको मन 숭 चाहिँ 아다코 पुण्यसँग 치치고 सम्बन्धित 딘다 छ भने 디마버지기 गुरुलाई सत्कार 딘다르 सम्मान 치치고르지기 गुरुको सेवा नगरे पनि 리버 केही 빙규스 आपत्ति आफूलाई पापहरू 아토마 लाग्दैन 밍규스 दोष 야레스 लाग्दैन भनेको छ 송도와 त्यो कसरी त भन्दाखेरि त खास अब गुरुलाई त हामीले सेवा गर्नुपर्छ नि त गुरुलाई सत्कार गर्नुपर्छ गुरुको चाकर गर्नुपर्छ गुरुलाई हामीले सधैँ नै के हो त 가레스나고 गुरुको आज्ञा पालन 리버 गर्नुपर्छ 빙규 균세는 가레스나 तर किन दोष 야와 लाग्दैन गुरु 쉐베시 भएर पनि हामीले 셈 कुनै 겨와니 बेलामा 균세사 हामीले 에나 동아 हामीले किन अब 겨마레스 गुरुलाई 디 सेवा 균세 नगर्दाखेरि 가르고 पाप लाग्दैन भन्दाखेरि 셈 मेरो 릴마 मन चाहिँ 쉐마기다 지기 धर्मसँग एकदम नजिक छ 라메게 마 पुनित छ मेरो मन एकदम मेरो चेतना चाहिँ शुभ छ 지기 एकदम सही छ 쉐비슈가 알아보 디솔이야지 셈다 त्यो 른데치 भएको कारणले गर्दा 지 पाप लाग्दैन 소소이 셈다 अरू किन त 른데치야 भन्दाखेरि 야지 आफू एकदम 셈 बिमारी 도와니 छ 와라 रोगले एकदम ग्रस्त 디지 भएको छ 제 आफू 투구에 एकदम 진제네 रोगीग्रस्त भएको एकदम 조정이야 कमजोर भएको बेलामा आफ्नो गुरु छेउमै छ भने आफूले गुरुको 근데 सहयोग 수수기 गुरुको 수규디 सेवा नगरे पनि 마제바 आफूलाई पाप 다들 लाग्दैन किनकि 룬데기 हे गुरु मलाई क्षमा देऊ किनकि 망보지기야 म अहिले यो 델라 데네 शरीरको 마제바야 마도베기 शरीर 제투기야 कमजोर भएको 지 कारणले म 마제바디 अस्वस्थ भएको कारणले गर्दाखेरि मैले तपाईँको सेवा गर्नु सकेन भने एउटा भित्रदेखि सही शुभ चेतना 근데 भएको कारणले 디규셀 एकदम 때는 राम्रो 수수이 सोच 깡 विचार 투기 भएको कारणले 가르치고 गर्दाखेरि 있어도 गुरु 라마디 आफ्नो 디기다 छेउमा भए 마제 तापनि 마제 आफूले 고와가 गुरुको 마이바 सेवा नगरे पनि केही 다지 फरक पर्दैन 소소이 भन्ने कुरा यो कुराले जनाउँदछ यो विशेष 류레나 त कुरा हो 포버버 딘제기 내가 버려 충분히나 안 디까블이야 होइन 소소이 आफ्नो जिउमा धेरै रोगले ग्रस्त 셈 भयो उठ्नै 쟁와나고 सक्दैन 류기 एकदम 쪼아투네 हिँड्नै सक्दैन जिउ कमजोर छ भने 딘데 अब हिँडुल गर्नु सक्दैन 류레야 गुरुको सेवा कसरी गर्ने कुनै पनि अब हामीले सक्दै 포버레스 सक्दैन नि त 야브르 त्यही कारणले 밍규스 खास त 류기 गुरुको अब 셈이나 सेवा गर्नुपर्छ 도메게르샤 भनेर गरेको छ तर आफू 야지 बिमार भएको कारण गुरुको सेवा गरेन नि त 야바르 이네 अब 누구하셔 रोक्यो तर पनि के हो त 내야 अनि 대리비기 야니 यस्तो 수비세 अवस्था पुग्यो यस्तो 야바르돌이야 स्थितिमा 에네 गम्भीर 야 स्थितिमा 지기 गुरुको सेवा 마제네 뛰어야 गुरु 말했어 गुरु आफ्नो चरणमै छ भने पनि गुरुको 근데 सेवा नगरे 제자가 पनि केही 진주에진 फरक 데 पर्दैन भनेर 셈이나 यसरी 안에 यो भारतको 야 टिकाहरूमा लेखिएको छ चोङ्गापु गुरुले यसको 야발라야 विषयमा के 니네가 बताउनुहुन्छ 땡기 भन्दाखेरि 티 यो 가르에서나 यो 스페나 चाहिँ के हो त 라말라 विशेष 이야 गरी 라말라 위아바 बिमारीहरूलाई 라마 चाहिँ दोष 톡톡 लाग्दैन है 제바더부 यो स्पष्ट देखाएको हो भने उहाँले एकदम प्रष्ट 근데 हिसाबले बताउनु 이미나 भएको छ 어 त्यही कारणले गर्दाखेरि 저기 उम्, 게임 컨디션을 뛰어비네 아데 나와 매바지 차디 어레스 उम्, त्यो बाहेकको अब गुरु आफ्नो 야 जिउ 내는 स्वस्थ छ महिला आफू 내내 सही छ सबै गर्न 로그로 सक्छ तर पनि गुरुको 딘사르 सेवा गर्न भने चाहिँ 제바 गुरुलाई चाहिँ 짱베기 चेलाहरूलाई चाहिँ पाप लाग्छ नि 야 दोषभित्र 랑이 फस्छ नि भन्नुभएको छ 류를 나서 퍼버려 딘제 게임 त्यही कारणले 충분히나 गर्दाखेरि 아니 딘제 त्यो 좀 बाहेकको अर्को अब 충분히 गुरुलाई 야바레스 जिस्काउने गुरुलाई के 제가 सेवा गर्ने यो गुरु बानी राम्रो 랑이지 छैन भने त्यसरी 야지 नै 라메기 गुरुको मन 샤와 खलबली 삼삼 पार्ने 예베기 गुरुलाई 류레 एकदम 카시엘레 야 न 라마레스 एकदम बेखुसी पार्यो भने चाहिँ 근데 फेरि 야게 त्यस्तो 간데스 कुराहरू चाहिँ 류레 अब 나와 매바지 गुरुले कहिले पनि आज्ञा 차디거리야 दिएको हुँदैन यस्तो 어레스 गर्नु मिल्दैन आफ्नो 송도와 गुरुको अपमान गऱ्यो भने 투구디 अपमानित हुन्छ अपमानित 야바르 भयो भने आफूलाई 뮤직스야 घाटा दोष आफूले 라말라 लाग्ने हो नि 딘제 त 메라땅 알아보 딘제 त्यही 서브디스 야 कारणले जुन गुरुले यो 뮤직스 संसारको आँखा 메기 देखायो 제 त्यो गुरुलाई आफूले कहिले पनि 제바샤 आँखामा छारा हाल्यो भने आफ्नो 아야지 आँखा 매번 अन्धा 류레 हुनु हो नि 나와서 त 당시 गुरुको 알아보 आँखा अन्धा कहाँ हुने हो 딘제기야 नि त होइन 지기 त्यसै कारणले 제바 गर्दाखेरि 짱베리 세나다 야지 셰비슈야 उम्, 거리 딘제 야 카시
जस्तै कि Yobe कुनै कुनै बेला के भन्दा गुरुलाई हामीले Pena सत्कार Nyebe सम्मान ki गर्ने सेवा गर्ने Lamaga मौका पाउँछन् त्यो मौका Nimbunya पाउँदाखेरि मौका पाएर पनि हामीले मौका गुमायो भने त्यो आफ्नो अ, Diga Tizuti दोष Rubdulu पनि हो गल्ती Yobina पनि हो and त्यही कारणले Gabila गर्दाखेरि Yande Pablo Wang गुरुको Du सेवा Yuba अवश्य गर्नुपर्छ Yodi Yores कुनै and गुरुको लागि हामीले Tigabia सेवा गर्नु and सक्दैन किन भन्दाखेरि Lame गुरुको ki चरणमा निकै सेवा Nimbu गर्ने मान्छे निकै छ Nimbu भने हामीले Jogo पर्दैन Toba तर पनि के हो त Tindegi कोही प्रत्यक्ष रूपमा Sabe नसक्दा अप्रत्यक्ष Gombo रूपमा गुरुको सेवा गर्नै Lame ki पर्दछ Checho Maresa तर अब Tindega बिमार भयो Chebania अब रोगले and ग्रस्त भएको छ भने त्यो बेला बेग्लै कुरा हो Samba यो बेला Tabu चाहिँ गुरुको सेवा Samba नगरे पनि Chebe मिल्छ भने एकदम che गम्भीर de स्थितिको लागि lama चाहिँ फेरि chushu cheba सम्म yin नगरे पनि दोष yin लाग्दैन chi है ju भनेर jo me यसरी den ju se बताउनु भएको छ ya ti sor de तर तपाईँको जिउ ane स्वस्थ छ एकदम sem तपाईँ do सही हुनुहुन्छ yin ba सही ta हुँदाहुँदा ane अल्छी de लागेर jang de एकदम ane ye ba तपाईँलाई me बोरिङ yin लागेर ba res अर्थात् तपाईँले एकदम ta झिझेर wa लागेर ti फेरि de gi be ne de म गुरुको सेवा ta गर्दिनँ ti भने gu त्यो चाहिँ ya दोष लाग्छ lama le है ya भनेर यसरी yin बताएको छ na wa shu gu re da na wa ma shu be yin ya ta अब ta एउटा कुरा आउँछ ji ye ba हो me ba अनि गुरु म chang re तपाईँको लागि de सेवा ji गर्नु ji पर्छ de ting भने na तपाईँ गुरुको लागि ane ti हामीले sab le ya na wa ma shu अनुरोध be yin गर्नुपर्छ ne भने अनुरोध गर्नु 나와 뭐 पर्दैन 슈베체네 에네 진짜 셰베이네 예바 야오 말했어 हामीले गुरुलाई 나와 지금 अनुरोध 딱 नगरे पनि 나와 बिमार 슈베 भयो खण्डमा 야네 गुरुलाई 짝스 부르 सेवा 주요레 नगरे पनि हुन्छ 드디 디주 अब 짝스 부 गुरुको 쳔 चरणमा 거 गर्नु होइन 쳔네 거 나와 कुनै 뭐 कुनै बेला के हो त अब 슈베이네 예바 या오 म 말했어 बिमार भयो अब गुरुलाई अब सेवा 다들래야 गर्नु सकेन गुरुलाई 콜로저리기 भन्नुपर्छ पर्दैन हो भनेर 누르고 나로라 सोच गऱ्यो भने 나 विचार आयो भने 남의 गुरुले 차오도 नभने पनि 슈베 हुन्छ 제스 किनकि यो 나와 बिस्तारै 있어라 हो 나는 फलाना 셰베이다 भिक्षु बिरामी हो भनेर 디시니에나 गुरुले चाल 꾸니 पाइहाल्नुहुन्छ 요레사데 समय कालान्तर 셰베요레스 त्यही कारणले गर्दाखेरि त्यो बाहेक अब 디즈기 स्वस्थ 닙 भएर एकदम 셰베이나 सही छ 예바다 भने आफ्नो 녜네 अङ्गहरू सक्रिय भएर 지 पनि गुरुको सेवा गर्न भने 제바 दोष लाग्छ 꺄ং레리 नि 카셰치레야 आफूलाई 라메기 अपमानित 제스 हुन्छ नि 라마야 र गुरुको 지 आज्ञादेखि आफू 예메도 규주티레 विपरीत भएको हुनै हुँदैन यस्तो काम चाहिँ गर्नु 요레스 हुँदैन यो चाहिँ एकदम 다데야 지당이 예메도 규주티 नराम्रो कर्म हो भनेर यसरी बताएको छ 예바디 카리나 수요르사나 로벤 잠베 차베기 닝부겐사기 슝지요레 디나로 수요레스 यसको 디나로 विस्तारमा चाहिँ कता 디 निङ्पोगेन 카르시요레사나 उम्, 나다 왕냠 차와다 생기 된다 된세다 깨메 땜바 यसको 근덴다 विषय विशेष 르벤니에다 एकदम 나와다 विस्तारमा चाहिँ 자고와다 निङ्पोगेन 마제레 예바메로 सारा 차와다 अलङ्कारभित्र 치지 बताउनु भएको छ 다팅에 마지 जम्बल 띵게 ढकबले 식티 고든 도디르 좀 यो चाहिँ के हो त 디시르 쉬비야 बिमार भएको बेला आफ्नो 다다부들이야 इन्द्रिय 젠나다 सक्रिय नभएको बेला 나사 뽑았다 अनि रोग लागेको बेला 나다 세다 고 एकदम 고든 आफूलाई नराम्रो 딘데 स्थिति भएको 딘데 बेला चाहिँ 딘데기 अनि आफूले सकेन 나도 भने 지 गुरुको सत्कार 디데기 सम्मान र सेवा 딘데 नगरे पनि हुन्छ यो बेला चाहिँ अब 치치치 विशेषता छुट दिएको छ 아 अरे त्यो नभएर आफ्नो 왕냠 इन्द्रिय 다왕아와 सक्रिय छ 왕세 마스데 सही शरीर छ 왕냠 कुनै 세데 पनि रोगले ग्रस्त भएको छैन 라마다 आफ्नो स्वास्थ्य एकदम 라와야 राम्रो छ भने 소수 त्यो बेला चाहिँ 시왕도 쇼데 जसरी भए पनि 소수 गुरुको सेवा 라와디 गर्नै पर्छ नि 시왕 뜻din जुन 쇼다 गुरुले तपाईँलाई 디데기 यो ठाउँमा 예바 ल्याइसकेपछि 되네야 अब 지 खुट्टा तन्केर 예바 बस्नुलाई अपमान हो त्यही कारणले 디즈투바 यो चाहिँ अब गर्नु 셰마시바 मिल्दैन 디즈투바 त्यो बाहेकको अब 디데 बिमार छ गम्भीर स्थिति 왕냠 छ भने चाहिँ हामीले गुरुको सत्कार सम्मान नगरे पनि सेवा 근데 नगरे पनि 생계 हामीलाई दोष 된다 लाग्दैन भनेर 된센다 यसरी 생계 सारा 된다 लङ्करभित्र 야지기 झम्बल ढाक्पा अर्थात् 생계 된도 मन्जु 유래 체도 कृतिले बताउनु 야 भएको छ 참선지 제마고야 된다 제과학서 아 dinne 용디 요르바 아 dinde다 त्यही कारणले 되네야 गर्दाखेरि अब कुनै 된센다 बेला 샤 अरूको 전라부 진도 अधिकारमा परेको छ कुनै बेला 아 एकदम समय एकदम गाह्रो भयो परिस्थिति 된 एकदम 침묵 주야야 बेग्लै नै din데 समयले अर्कै कुरा मोड्यो भने त्यो बेला बेग्लै कुरा हो 되네 त्यो 깨매 बेला चाहिँ 땜바 अब 샤데라 깨매 땜바 सेवा 샤 세와메 सेवा 바샤데 와 अर्थात् 깨매 땜바 चाकर 샤데라 नगरे पनि केही 샤데라 फरक पर्दैन भनेको छ 是卡谢拿了跑啥的大那电影用那个都卡谢拿了爬 अब 了跑 आफ्नो 大那电 प्राण 影的 जाने अब गुरुलाई अब सत्कार गऱ्यो भने 跑了 आफ्नो 的 प्राण 大 जाने 那 भयो 电 भने 影 के हो त अब 表面都 त्यो 说 बेला 的 फेरि अब 表面 हामीले 的全 आफ्नो 对吧 प्राण जोगाउनु जरुरी हुन्छ त्यही कारणले 表 त्यो 面 बेला 的 अब प्राण 全 जोगाएर 是 अब पछि 表 गुरुको 面 अब 的全 सम्मान 真 अब 的 सेवा पनि 全 गर्नु सक्छ नि त होइन 上 अनि 面 त्यो 全 बेला 就是 एकदम आफ्नो 真 प्राणै 正 जाने खतरा छ 真 भने 正 चाहिँ 呀 प्राण जोगाउनु जरुरी हुन्छ 这 भन्ने कुरा पनि 这 यसमा अब 这颠不远 गोप्य 吧， कुराहरू 也 पनि 没 लेखिएको 得 छ 呀，就花颠不远吧，真正一年呀，咱们也把没把真正玩呀的是。त्यही कारणले गर्दाखेरि अब 咱那星期 कुनै 前 कुनै 面的 बेलामा 说 चाहिँ 的，अब 多么真的 के हो 别 त 的这个，给我 भन्दाखेरि 开 अब 发这个，你 हामीले 这了 यो 点呢， समय परिस्थिति 见 अनुसार 面颠 जानुपर्दछ 吧，长点 भन्ने कुरा 大 चाहिँ 是， बुझ्नुपर्छ 滚点大是啊，这个，俺先长话说一个吧，老么结束是吧？咱先这अब जस्तो कि 咱们 अरू के 劝 छ त 吧， भन्दाखेरि अब 这 उम्, 顾家了说吧，这个我开发给他点吧，这个养狗在哪？ 女半年的那娃他啥的，女半年吧啥的，他这 냠도
अब यसमा प्राणी हितको लागि कुनै काम पाएको छ, कुनै काम आफूले गरिरहेको छ भने त्यो बेला के हो त, अब प्राणी हितको लागि गरेको भन्दा गुरुको सेवा गर्नु नै प्राणी हितको लागि काम गरेको हो भनेको हो। यो विशेषता त राम्रै हो। त्यस्तै गरी अब जुन प्राणी हितको लागि दिनहुँ खटिरहेको छ भने यो गुरुको सेवा नै हो। किनकि गुरुको आज्ञा बमोजिम गुरुको आज्ञा अनुसार चलेको हो भनेको। नुपाङ्गे दाङ न्याउ नवादाङ भनेको छ। त्यो बेला अब एउटा शक्ति, एउटा आफूलाई ऊर्जा पाएको, एउटा तागत बल पाएको हुँदाखेरि त्यो बेला चाहिँ के हो त, अब हामीले गुरुले आज्ञा दियो, मिल्छ। गुरुले अब त्यो किनकि गुरुले तिमी प्राणी हितको लागि काम गर भने गुरुले पहिले नै आज्ञा दिइसक्यो नि त। त्यो आज्ञा अनुसार आफूले काम गरेको हुँदाखेरि अनि आफूले प्रत्यक्ष रूपमा गुरुको सेवा नगरे पनि केही पनि फरक छैन, किनकि गुरुकै काम हामीले गरिरहेको हो नि त। त्यसले गर्दाखेरि त्यो कामले हामीलाई त्यति अब दोष लाग्दैन। तर विशेष त कुरामा हो भने अब एकदम अनौठो कुरा छ भने चाहिँ अब हामीले अब आफूलाई गाह्रो छ भने चाहिँ सेवा नगऱ्यो भने के फरक पर्दैन भनेको हो। न्यापा मेब्रा सेब्रा जा है। अब गुरुले आज्ञा दियो, कुनै पनि अब एकदम आफ्नो प्राणमा जोखिम छ भने चाहिँ के हो त, जस्तै कि अब एउटा देशको युद्ध भइरहेको छ, कुनै अब आफ्नो प्राण एकदम जोखिममा छ भने त्यो बेला गुरुको सेवा नगरे पनि त्यति दोष लाग्दैन भनेको छ। यो चाहिँ सारा लङ्गरभित्र मन्जु कृतिले बताउनु भएको छ। फेरि अब क्रमैसँग म यसको अब निरन्तर दिन चाहन्छु। अब फेरि अर्को श्लोक छ, गुरु कसरी देखाउने, यसको संक्षिप्तमा अर्थ के हो भन्ने कुरा लाग्छ। यो कतिमा रहेको छ भन्दाखेरि यो 46औं श्लोक रहेको छ। बहु नात्र किम उक्तेन यद्दम तोस्करम गुरुः हित्वा रोषकरम सर्वतत् तत् यत्वात् समत्सरेता भनेको छ। अब यो के हो त, बहु न भने एकदम बहु धेरै बहु जाति भन्छ नि हामीले। बहु भने धेरै, बहु वचन एक वचन भनेपछि बहु भनेको धेरै बुझाउनु पर्छ, बुझ्दछ भने मतलब यो के हो त, धेरै कुरा के गरौँ, बहु कुराहरू के गरौँ, धीर्माङमा वचिसिको बहु नात्र किम उक्तेन, म किन धेरै कुरा बताइराख्नु, लामा घेजे गइन्छ यद्दा तोषकरम गुरु प्रसन्न हुने कुरा किम भने चिसी धेरै कुरा किन बताइराख्ने, उक्तेन किन म मुखले बताइराख्ने, किन भन्दाखेरि जुन गुरु मैले गर्दाखेरि गुरु प्रसन्न हुन्छ त्यही कुरा नै हो, धेरै कुरा मैले बताउनु पर्दैन भनेको। लामा घेजे गाइन्छ अर्थात् उक्तेन यद्दा तोषकरम गुरु भन्छ। आफ्नो गुरु चाहिँ एकदम खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने त्यही नै हो गुरुको इच्छा पुरा गर्ने भन्ने यसरी बताउँछ। त्यही कारणले हामीले जति सक्दो गुरुलाई कसरी प्रसन्न पार्ने, गुरु प्रसन्न पार्नु भने के हो त, आफ्नो पुण्य सञ्चय गर्नु हो। आफ्नो पुण्य सञ्चय गर्नु नै गुरु प्रसन्न हुने काम गर्ने हो। त्यसैले कर्म भनेको गर्नुपर्दछ, कर्म गर्ने हो अरे। गुरु भनेको लामा, जुन आफ्नो गुरु प्रसन्न हुने गुरु, जुन जे काम गर्दाखेरि जस्तो काम आफूले आँट्दाखेरि गुरु प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, गुरु जहिले पनि एकदम आनन्दित हुनुहुन्छ भने त्यो काम चाहिँ हामीले गर्नुपर्छ। धेरै हामीले के भन्नु त भन्ने कुरा चाहिँ हो। मिङ्गे जेगुन पङ्वर्नी देदा देला बेदेछ। अब के हो त, हित्वा भन्नाले पङ्वा, जुन हामीले यसलाई चाहिँ त्याग गर्नुपर्दछ अरे। कुन कुरा त्याग गर्नुपर्दछ भन्दाखेरि रोषकरम अर्थात् जुन गुरु प्रसन्न नहुने, अप्रसन्न हुने, बेखुसी हुने, जुन कुराले गुरुको मन एकदम नरमाइलो हुने, बेखुसी हुनेछ भने यसलाई चाहिँ हित्वा, यसलाई त्याग गर्नुपर्दछ अरे, यसलाई हटाउनु पर्दछ भने हित्वा भनेको हटाउनु पर्दछ अरे। कस्तो कुरा हटाउने, रोष अर्थात् गुरु खुसी नहुने, बेखुसी हुने कुरा चाहिँ हामीले हटाउनु पर्दछ अरे। सर्व भनेको सबै, त्यो मात्र नभएर सबै नराम्रो कुरा चाहिँ हामीले आफूले मेहनत गरेर हुन्छ कि त्यसलाई ध्यान दिएर हुन्छ कि सधैँ नै
समाचारहीता त्यसलाई चाहिँ Never दिन प्रतिदिन हामीले नराम्रो कुराहरू चाहिँ गुरु बेखुसी हुने कुराहरू चाहिँ त्याग गर्नुपर्दछ है भन्ने कुरा 46औं श्लोकमा बताउँदछ। अब यसले के बताउँछ Lama भन्दाखेरि te ne rupde khara nenga dodo rupde khara sana ana lama geje khain badi chego res lama geje khain अब badi हामीले धेरै अब कुरा sheba बताएर के भनिराखौँ lama thu बताउनै geje पर्दैन। khain badi जुन कुराले गुरु एकदम मन sheba खुसी हुन्छ, chebe प्रसन्न हुनुहुन्छ, dan गुरु tebu आनन्द go हुनुहुन्छ, त्यो lama चाहिँ thu हामीले nye bebe साधना गर्नुपर्छ, त्यो कुरा lama चाहिँ thang गर्नुपर्छ। जुन कुराले guru गुरुलाई khain मन एकदम badi बेखुसी हुन्छ, song barwa मन एकदम tene बे na are भनौँ न ngar thane lama thu mi yeb de खुसी chebe de हुनुहुन्न, जुन कुराले tene गुरुलाई geja एकदम se maung ba le समस्या ल्याउँछ, lama त्यो thu कुरो mi चाहिँ yeb हामीले एकदम होसियार, de सचेत हिसाबमा त्याग गर्नुपर्छ o da de भन्ने कुरा चाहिँ nijung ya ga de 46औं che go re so श्लोकमा बताउनु भएको छ। यो चाहिँ के हो त? 다들 गुरु 좀 कसरी देखाउने भने 줌도 यसको 왔더래 라마 때문에 यो 줌도 왔더래 쇼로가 니요 쇼로가 다 못해 संक्षिप्त अर्थ हो। 쇼로가 यो 니버데 पहिलो 가라서 श्लोक हो। अब दोस्रो 쇼로가 श्लोक के छ 니버데 भन्दाखेरि 47औं श्लोकमा के बताएको छ भन्दाखेरि 아 47औं श्लोकमा चाहिँ 우르 로벤 젠다게 도진데 버니소 셰는 뭐 탐지게 라마 용수 니버데 차서 आचार्य गुणता सिद्धि रुक्त वज्र 아네 भृत 도제 स्वयं 용바 시자체 मतवेद 마지 슈비야 मतवेति 렌델이야 우르 मतवेद 차이다 가서 पेति 뭐 시비 सर्वभावे गुरुम 직진 로데 संपारि 직진의 대비 우르 तोषयता भनेको 로벤지야나 छ। अर्थात् 티몽으로도 티몽 모임비 우르 니 आचार्य भन्नाले लोभेनलाई बचाउँदछ। ता 우르 जुन अब 로벤 यो त्यही 제다샤데 भाषा हो। एने अनुगाता 우르 भनेको यसको 제제노 정도 पछि 샤 लाग्ने, 우르 अनुसरण गर्ने, 초도 अनुसरण 제 우르 भन्छौँ। 토마토 सिद्धि र 샤도 भनेको एउटा सिद्धि प्राप्त 에 गर्ने एउटा 라마레 아 वरदान, 로벤텔레 उक्त 야라레바 भन्नाले 라레바 गुरुको 이바디 प्रवचनलाई एने वज्र, 도진즈바 वृत भन्नाले 도진즈바 धोर्जेछ्याङ वज्रधारा। 도지샤레 अर्थात् के हो त भन्दाखेरि सिद्धि भनेको चाहिँ के हो त? अब आफू गुरुको चरणमा आइसक्यो, सिद्धि प्राप्त भइसक्यो, गुरु चरणमा आइसक्यो ताते होइन। 도지샹기 लोपेन आचार्य भने गुरुले बताउँदछ, जेजुन हामीहरू अनुसरण अनुयायीलाई ताते बताउँदछ। 우르 탐지에디 एन त्यही कारणले सिद्धि प्राप्त हुने गुरुको चरणमा जानुपर्छ, गुरुको अनुसरण लिनुपर्दछ। त्यो गुरुजी अनुसरण लिने गुरुजी को हो त भन्दाखेरि वज्रधारा हो भनेको छ। वज्रधारा को हो त भन्दाखेरि शून्यता स्वभावताको हो भनेको छ। 아는 뭐뭐 탐지기 송이 버와 뭐뭐 탐지기 사디기 다 उम्, 라마 탐지기 섬 야나 다 조데 류나이 이 अब यसमा 이기과 अ, 류나이 यो 다다 कुरा बुझेर 모스테 चाहिँ के हो त? 초 मुपो 하나만 थम्चे 지야지 सर्व वस्तु, 도숨 सबै वस्तुहरू चाहिँ के हो 리 त? 싸마야 सबै वस्तु 라도 भन्दाखेरि आफ्नो 디소 शरीर, वचन, 류나 चित्तलाई 이소 चाहिँ के हो त? आफूले 다세 गुरुलाई 라도 야나 अर्पण 류나 गर्नुपर्दछ, गुरुलाई 이 चढाउनु 숭불이 पर्दछ। किन 야사디 भन्दाखेरि म त गुरुको 라마 अनुसरणमा 탐지기 गुरुको अनुयायी 어 भइसकेँ नि त। 니버 쳐 गुरुको 라마 गुरुले जे 탐지기 आज्ञा दिने हो त्यही पालना गर्ने भन्दाखेरि मेरो शरीर वचनसित गुरुलाई चढाउनु पर्दछ भन्ने कुरा 다나시기 चाहिँ यसो बुझाउँछ। 잔데기 किनभने गुरु किन छ? गुरुलाई आफ्नो 잔데기 शरीर वचनसित किन 나로마 चढाउने? गुरु 쇼들레 वज्रधारा हो। 샤베세 कसरी वज्रधारा 탐지기 भयो? 우릅나 गुरु 플라뱅이 제선자와 딘세 शून्यता स्वभावताको 우릅 ज्ञानले 데베 로메스 व्यक्त 우르 भएको हुँदाखेरि 시베베고는 라마 हामी त्यसको 니버데 अनुसरमा 예바 जाँदाखेरि 디샤오 मेरो शरीर वचनसित गुरुले चढाएको हो 우르 भन्ने कुरा 예바데 बुझाउँदछ। 응어버른 데베 우릅 토포 송도와 यहाँ के 데베 भनेको छ त भने 도도 त्यसै गरी 디말란다 किन 우릅 로벤 미달로 गुरुको पछाडि 플라뱅이 जाने, गुरुको अनुयायी 제선자와 गर्ने भन्दाखेरि 토베 라레 데베 이메치와 सबै सिद्धि बुद्धत्वको ज्ञान सबै गुरुदेखि नै प्राप्त हुने हुँदाखेरि बुद्धको 셰베세 ज्ञान नै मेरो सिद्धि 아니 हो, मोटुब हो अरे। 시대비고는 라마 अर्थात् 토게베 मेरो वरदान हो, 디 मेरो एउटा पाउने 디모고 मुख्य कुरा हो। त्यही कारणले गर्दाखेरि म गुरुको अनुयायी 다들 हुनुको 이제 कारण, 라마를 गुरुको 준비해 परिसर 예 पछि लाग्नुको कारण त्यो हो भनेको छ। 자 제비나 त्यसै गरी 다다지 चङ्गपा गुरुले पनि त्यही कुरा 에 제가 बताउनुहुन्छ। 처직 버릴 때 가라사나다 우르 सिद्धि 탐지 भने 제바 सबै 니에 버체베 सिद्धि 이제서 सिद्धि 잡고 प्राप्त गराउने सबै 이제서 잡고 भूमिका ठुलो चाहिँ गुरु हो, 도질로 वज्र 하면 गुरु हो। 니에비나 우르 토고레 도질로 하면 통 많이 भनौँ 비나 गुरु 우르 통 प्रसन्न 마르체 भयो भने सिद्धि प्राप्त हुन्छ। 다 उहाँले चाहिँ 대한데 अब गुरु प्रसन्न भएन भने सिद्धि प्राप्त हुँदै हुँदैन, विघ्न बाधा हुँदै 다 मचिन्छ है भनेर 대한데 शङ्कापा 도지 गुरुले बताउनु 도지 हुँदछ। 창기 에네 니루 김세노디 도지 창함 도지 지바 니기베 किन भन्दाखेरि गुरु त वज्रधारा हो नि त, 니 균세나 ध्वजेछाङ हो। 제 고스 니버데 वज्रधारा भएकोले 도지 로벤 वज्रधारा 제바 प्रसन्न हुनु, खुसी हुनु भनेको नै आफूले सिद्धि प्राप्त हुनु हो नि त। गुरु बेखुसी हुने, गुरुलाई समस्यामा उल्झाउने, गुरुलाई 다제라 दुःख दियो भने आफूले सिद्धि प्राप्त कहाँ हुन्छ? त्यही 이치고체 कारणले 라마니버데 मुरु 제샤오 थम्चेकी चावा 숭마지 सबै 슈슈 다 सिद्धिको 딘데야데 मुख्य मूल नै गुरु हो। त्यही 라마레베 कारणले गुरु 니슈 प्रसन्न हुनु, सिद्धि 토베세 प्राप्त हुनु हो भनेको कुरा यसरी 다대야 बताउँदछ। 타보름 밀치기 소소히 내피소 사야지 타보름 अब 밀치기 धपुर मुसीले यही 소소히 कुरा बताउनु भएको 사실 छ। 수가 다디나 गुरु कसरी 탐지기 प्रसन्न पार्ने? 토로와 यसको मुख्य 나로레야 कुरा के हो भन्दाखेरि योन्देन पुन्छो 아네 गुण 가르송도나 다 सम्पन्न 사마토발레야 도 가르치기레스 वर्गभित्र बताउनु भएको छ। 그러봐 인줄도부터 보어로부터 가르치기레 쉬비
लाबिना अब अनि पुण्य लामाले युङ सबसे स्याब ठुलो पुण्य छोसिन धर्म के हो त अनि जुर्सिगरे भन्दाखेरि गेमिसिगरे अ, सोइपा त्यहाँ गेवेसी पुण्य जागे कमाउनु ला भन्दाखेरि पनि गुरुलाई सम्मान गर्नु यो गेवेसी नि ठुलो पुण्य है पोतोवाले ला भन्ने भएको छ। कन्डिसु हामीले पानी चढाउनु धुप चढाउनु सोनम गुम्बामा ढोक्नु छवाला या गुरुलाई लो भनौँ न छिगे अब घरेस विभिन्न त्यो गर्नु भन्दाखेरि पनि गुरुको सेवा जुर्सिसी गर्नु नै गेमिसी महापुण्य हो है। गे गुरुको सेवा गर्ने महा छिगे ठुलो घरे फाइदा हो, हित हो, कन्डिसु लाभ ला हो भनेर बताउनु भएको छ। अनि पोतोवे 가르송 버렸잖아 अनि दुइगे अब नाङबला या त्यस्तै कुरो साङ्गेले छन्जु अब सब पोतुवाले पावाले पनि रो त्यस्तै भन्नुभएको छ। मुसुम दुबे 쇼유에 삼바체네 봐 मुसुम त्यस्तै दुबे गरी अब दुइगे नाङबला बे 젠 पोतुवाले पनि त्यो अब अनि त्यसलाई बोधिसत्व पोतुवाले के 지 भन्नुभएको छ नशेन भन्दाखेरि जुगी छबा समर बेता 지 आकाशमा लाखौं करोड बुद्ध बोधिसत्वहरू स्वागत गरेर मैले पूजा चढाएँ भनेर भावना गर्नु भन्दाखेरि पनि आफ्नै अगाडि हुने गुरुलाई तपाईँले सेवा गर्यो, सत्कार गर्यो, सम्मान गर्यो भने आकाशमा बुद्ध र बोधिसत्व सम्झिनु भन्दा पनि फाइदा त आफ्नो चरणमा भएको गुरुलाई सेवा गर्नु त्यही नै ठुलो पुण्य हो भन्ने यसरी पोतवा गुरुले बताउनु भएको छ। त्यही कारणले हामीले आकाश सर्वव्यापी अब जति भएको हल फाइदा चाहिँ हामीले गुरुलाई पुजेर गुरुलाई सम्मान गरेर गुरुलाई सेवा गरेर गुरुलाई जागर गरेर नै अनि पनि प्राप्त हुन्छ भनेको छ। आकाश आकाश जत्रो नै हामीले अब पूजा चढ्नु भन्दाखेरि पनि बरु आफ्नो गुरुलाई बरु केही सेवा गरे भने त्यो नै आकाश जत्रो फाइदा आफूलाई प्राप्त हुँदछ भनेर यसरी बताउनु भएको छ। यो चाहिँ पोतुवाले ज्ञा हेन्दालाई बताएको कुरा हो। ज्ञा हेन्दाले अब प्रश्न गरेको कुन चाहिँ अब पुण्य ठुलो हो त, ध्यान गर्नु पुण्य ठुलो हो कि गुरुले सेवा गर्नु पुण्य ठुलो हो भन्दाखेरि पोतुवाले अनि तिमीले पुण्य गर्नु भन्दाखेरि गुरुलाई सेवा गर्ने महापुण्य हो भनेर बताउनु भएको हो। अब मिरा ढेपाले पनि यही कुरा बताउनु भएको छ। मेला ढेपाले पनि त्यही कुरा बताउनु भएको छ। जस्तै कि अब धेरै ठाउँमा पूजा गर्नु भन्दाखेरि पनि के हो त, गुरु एकजनाले पूजा गर्यो भने सबैलाई पूजा गरेको समानता हो। पुण्य कमाउने एकदम शीघ्र र चाँडो स्थान चाहिँ आफ्नो गुरु हो भन्ने भएको छ। दुनियाँ भगवानलाई पूजा गर्नु भन्दाखेरि आफ्नो गुरुलाई पूजा गरेर आफ्नो गुरुलाई सेवा गरेर त्यही नै पुण्य शीघ्र सञ्चय गर्ने पुण्य ठुलो हो भनेर मिलाडेबाले यसरी बताउनुहुन्छ धपुर मुसेले। अब गुरुको आज्ञाले पालना गर्नु भनेको नै गुरुलाई पूजा गर्नु हो र गुरुको सेवा गर्नु हो नि त। गुरुको आज्ञालाई पालना गरेन, गुरुको आज्ञालाई हामीले के हो त लत्यायो, अपमान गर्यो, उल्लङ्घन गर्यो भने दोष हाम्रो लाग्ने हो। जे भए पनि के हो त सद्धर्मलाई सही हिसाबले साधना गर्नको लागि आफूले अभ्यास गर्नुको लागि गुरुको वचनलाई अब हामीले पालना गर्नु हो। गुरुको वचनले पालना गरे पनि धेरै फाइदा छ है। फेरि त्यो नै ठुलो पुण्य त्यही नै हो। बिहान उठेर धूप चढाउनु पानी चढाउनु भन्दा त आफ्नो गुरुको सम्मान गर्नु गुरुको सेवा गर्नुमा पुण्य हो भनेर पूर्व मिलाडेपा पोतवा धपुरमुछे लगायतका अनेक गुरुहरूले त्यही बताउनु हुँदछ। गुरुको आज्ञालाई राम्रोसँग सही हिसाबले पालना गरे भने त्यही नै ठुलो पुण्य हो भनेर बताएको छ। त्यहीसँग सम्बन्धित कदम्बा गुरु गेसे ला ढोइ गुम्बो अर्थात् जगन्नाथ भनिन्छ। उहाँले के ला ढोइ गुम्बा धेरै छ। अब ला भगवान भन्ने कारण के हो त भन्दाखेरि अब एउटा एउटा गोत्र भएको कारण एउटा कुनै वंश भएकोले हुँदाखेरि अब उहाँ ला भन्नु पुगे देव भन्नु पुगेको रहेछ। अब ला लामा गए एउटा गोत्र भनौँ न, एउटा उहाँ राजाको एउटा गोत्र अर्थात् जुन एउटा कुलमा जन्मेको कारणले गर्दाखेरि ला भनेर देव भनेर नाम राखेको तर साँच्चै नै भगवान भएको कुरा होइन, एउटा जातको कुलको नाम हो यो। अब जे भए पनि घेसे कदम्बा गुरु ढोइ गुम्बाले के के बताउनु भएको छ भन्दाखेरि गुरुको आफ्नो परिवार, गुरुको बस्ती अर्थात् गुरुको गाउँ, गुरुको घोडा
गुरुको अब सेवा एउटा कुकुर भनौँ न हाम्रो घरमा हुने पाल्ने कुकुर गुरुको अब पढ्न बस्ने कोठा अथवा सुत्ने बेड जे भए तापनि ध्यान गर्ने ठाउँ सबै के हो त गुरु नै हो है भनेर नि हामीले सम्झिनु पर्दछ अनि गुरुलाई त गर्नु पर्यो पर्यो गुरुको छेउमा भने के हो त गुरुको गाउँ बस्ती गुरु जन्मिने मुख्य भूमि होइन पुनित भूमि गुरुको परिवार गुरु चढ्ने अब घोडा अब गाडी साधन जे भए तापनि गुरुले पाले कुकुर धैर्यले पनि के हो त ओ यो गुरुकै एउटा आशीर्वाद हो गुरुभन्दा फरक के नै छ र भनेर सत्कार सम्मान गर्नुपर्दछ भनेको छ घेसिए तोलुङ बलमा त्यही कुरा बताउनु भएको छ उम्, अब अब बा बाबी बुगा भने चाहिँ गुरुको हरेक कणमा हामीले गुरुको हरेक कुरामा अब के हो त हामीले सत्कर्ममा सेवा गर्नुपर्छ भन्ने कुरा हो त्यो भनेको होइन तर के हो त गुरुको हरेक कुरोलाई हामीले के हो त सम्मान गर्नुपर्छ है अपमान गर्नु हुँदैन भन्ने कुरा यसले स्पष्ट जनाउँछ सम्मान गर्नुपर्दछ सेवा सत्कार गर्नुपर्दछ चाकर गर्नुपर्दछ भन्ने कुरा बुझाउँछ त्यस्तै गरी अब घेसिया तोलुङबाले पनि यही कुरा बताउनु भएको छ उहाँले के बताउनुहुन्छ तोलुङको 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 गुरु भिक्षुहरूलाई धर्म प्रवचन गर्नु भन्दाखेरि पनि अब अब लोप भने आफ्नो अब गुरु के भन्नुभयो लोप भने आफ्नो गुरु चाहिँ अब लोप भने एउटा टिबेटको एउटा प्रान्तको ठाउँको नाम रहेछ के भन्नु पर्यो भने माथिल्लो स्तरको लुङमा बस्ने गुरुहरूलाई धर्म प्रवचन गर्नु भन्दाखेरि पनि गुरुको ठाउँ भयो कुकुरलाई खाना दिनु नै ठुलो पुण्य हो भन्ने यसरी घेसे तोलुङबाले बताउनु भएको रहेछ अब घेसे तोलुङबाले के हो त भन्दाखेरि अब उहाँ चाहिँ अब तुलुङमा आउनुभयो तर उहाँ आउनु भएर सबै छुर्पीहरू दुध घिउ अब दुध नभने घिउ छुर्पीहरू सबै उहाँले जम्मा गर्नु भएर के हो त लोपा भने गुरु चाहिँ अब लोपा बस्नुभयो त सबै गुरुलाई पठाउनु भएछ शेरसाङ सुनको अब शेरसाङ भन्नाले सुनको ढिक्काहरू होइन सुनको ढिक्काहरू 808 800 सुनको ढिक्काहरू गुरुले चढाउनु भएछ किन यसरी चढ्नु भयो अब नखाई गुरुलाई किन पठायो गुरु ज्ञानको आँखा हो यो संसार उज्यालो पार्ने गुरु हो त्यही कारणले यो ठाउँको बरु भिक्षुहरूले खाना दिनु भन्दा त बरु मलाई ज्ञान दिएको भने गुरुलाई गुरु बस्ने गुरुको ठाउँ गुरुको बस्ती गुरुको कुकुरहरूलाई बरु यस्तो दिनु बेस सही हुन्छ भने यसरी अब घेसी तोलुङपाले बताउनु भएको रहेछ अब तोलुङपाको अब कुराहरू यसको इतिहास उहाँको जीवनी मात्रै कथा मात्रै नभएर उहाँले के हो त साँच्ची नै व्यावहारिक जीवन उतर्नु भयो नि त एउटा त्यस्तै गरी अब ढोगुन चङ्पा घ्यारे अब ढोगुन चङ्पा घ्यारेको चेला चाहिँ के छ तोलुङपा हुन् उहाँको गुरु चाहिँ लिङ्जे रेपा हो चङ्पा घ्यारेको गुरु चाहिँ लिङ्जे रेपा हो अब चाङबा घ्यारे चाहिँ अब नपुरमा जानुभएछ अब चाङबा घ्यारेको गुरु चाहिँ ढुप्चे लिङ्गी रेपा भनिन्छ त्यो चरणदेखि अब दीक्षाहरू लिनुभएछ अनि 7 दिनसम्म अब 7 दिनसम्म लिङ्जे रेपाको चरणमा बसेर के हो त सेतो पातलो कपडा मात्रै लागेर हिउँमा बसेछन् त्यस्तो ज्ञान प्राप्त भयो अरे कसलाई चाङबा घ्यारे को चरण गुरुदेखि ढुप्चे लिङ्जे रेपादेखि अनि यस्तो हिउँ बाक्लो पर्दाखेरि पनि एउटा पातलो सेतो कपडा लाएर मात्रै बस्छन् त्यस्तो ज्ञान एउटा तुमु भनिन्छ एउटा तातो ज्ञान एकदम त्यस्तो अब उहाँले प्राप्त भएछ अनि ता घुम भने एकदम सही गुणले भरिपूर्ण घोडा किनेर गुरुले चढाउनु भएछ लिङ्जे रेपालाई त्यो बेला के हो एउटा पूजा कोठा
구수들이 बनाउनु भएछ 쉐기 진짜 यो 링리에 기저시고 चाङबा 링레발이 घेराले एउटा पूजा 구수 कोठा बनाउनु 가시 भएछ 엔 대슈세기 त्यो 최강들이 बेला अब आउनु 슈구는 말이야 अब लिङ्जेर भएको 아니 अब एउटा 최강 मूर्ति बनाउनु 지기야 प्रतिमा बनाउनु 레야 भएछ 잡아도 지고 있어 봐 다이네 잡아 가시 야 초래야 अब त्यो 튼데 बेला के हो त यो 양 가시 참을 त्यो बेला अब 디디안스 पूजा कोठा चाहिँ अब लामाहरूले बनाउनु पर्ने छ तर लामाहरू चाहिँ के भन्छ कुनै बेला म ध्यान गर्न 아세 जान्छु कुनै 쇼리가 गाउँमा जान्छु भनेर 샤스트라 समय अब अब 인지미지다 समय 최강 अब 지기고지 नभएको रहेछ 최강 भनौँ 지기 न 예비기나 최강 अब यो 미신이지 के हो त 차오 यदि 튼도 내가나 लामाहरूले त्यो 참을 루인 पूजा कोठा 지기나 बनाएन भने चाहिँ अब 체 त्यसको सट्टामा 체 쇼르던 सुन 거래 त्यसको अब एउटा के हो त अब नियम अनुसार चाहिँ सुन चढ्नु पर्दो रहेछ 드네 एक 인도에서 एक तोला 까지 सुन भयो भने 주산에 चढ्नु पर्दो रहेछ 쌍박이 아래 त्यो बेला 당고 के भएको रहेछ 다 भन्दाखेरि 고지 마음에 마송 샤바디 디좀 चङ्बा 고마 घ्यारेले 디데 엔 다나 베세트 좀 마슈고 고멘도 베세트 좀 마슈 당고 마 베세 콤보 슈로 पहिला के रहेछ भन्दाखेरि 베세 슈고로 लिङ्जे हेपाले 베세 बताउनु भएको कुरा चाहिँ म सबै 슈고 अक्षरमा लेख्नु 원체네 पर्यो लेख्नु 이게 पर्छु 진짜 लेख्नु 참 पर्दो रहेछ भने 되고나 नि कागजमा लेख्नु 이게 भएछ 참 सबै 돼야도 이게 경가 지니 참 돼야 근데 अब 되고 हिकेछाम भनेको के हो त 다이나 텔 अक्षरको 체감들이 ध्यान 세 अक्षर हेर्ने 쇼라 ध्यानमा 슈고 디퓨고 공체네 아니 리레 바리아 उम्, 도스치체가 공지 이게 지니 참 돼가 조인 슈두산에 딱 교란 लिङ्जे हेपाले 리베 के 참지 भन्नुभएछ 지야 भन्दाखेरि 되야 될래야 하는 교란 송 अनि 지기 म चाहिँ अब सुन 데데데야 चढाउँछु मैले 야야고스야 पूजा कोठा मैले अब 미신다 बनाउन सकेन त्यही कारण म अब तपाईँले दिनुभएको वचनलाई म अक्षरमा लेख्नुलाई म केही समय ध्यान गर्न जान्छु भनेर लिङ्जे हेपालाई 아니 उहाँले 갸레 뭐 चाङबा घ्याराले 되는지 अनुरोध 아니 गर्नुभएछ 되는지 저거 공 अनि 다이나 디 공사 त्यसो भए तिमी 되냐 하는 ल्याउछौँ 공포 भन्ने ठाउँ छ त्यो ठाउँमा गएर अनि यो काम गर भन्नुभएछ 렌도시엔 अनि 렌도사네 다 라마 통예 यो 소다 라마라 토 अब यो 라마 सुन्ने बित्तिकै 통마니 गुरु चाहिँ के हो त 아니 खुसी भएन रहेछ 장아 गुरु प्रसन्न भएन 렌도시엔 रहेछ 스페슈이드네 강한 편도서 말았어 अनि 다 गुरु रुएर 장아라네 भन्नुभएछ 상월로 최강 म 지기 भएको 이게 बेलामा मेरो 땀이네 आज्ञा तिमीले पालन गरेन भने 근데 तिमीले 인도사네 टाढो गएर तिमीले 내지 सिद्धि कसरी 최강 प्राप्त 미신이 गर्छ 되는도 이게 내 저기 이제 अनि 안도스 मैले एउटा 참되네 भर्खर बनाउनु खोजेको पूजा 참되다 कोठा तिमी बनाउनुको लागि साथसाथ नगरेर तिमी एउटा एकान्त कुनामा ध्यान गर्न जान्छौ भनेर तिमी कसरी सिद्धि प्राप्त गर्छ अहिले म नभएको खण्डमा तिमी ज्ञान कसरी प्राप्त गर्ने न 부름 대마가 남체네 아니 야 퓨제 땅에 놓는 거다 나베 अ, 다 अब त्यो बेला त्यो भने बित्तिकै अनि 장아도미 लामा चेङ्गावाले 최강 हत्तानमा त 시간으로야 ऊ 최강 क्षमा 도마 पाऊ गुरु मैले 슈와 म हिजोसम्म बुद्धु भएँ 퓨즈산에 मैले 렌제 보통 केही 얘기 थाहा थिएन मलाई 제시한데 क्षमा पाऊ अब 장원에 के छ 되네 के पनि छैन 최고 उहाँले 고아야 उहाँको ठाउँमा 포지는 एउटा सक्खर रहेछ 최고 गुण 고아성이 हुने 되지 त्यो चढेर 고래 क्षमा पाऊ मैले गल्ती गरेछ है 아니 गुरु 통해 보지 क्षमा पाऊ म अब तपाईँदेखि म टाढो कहिले पनि जाँदिनँ म तपाईँकै आज्ञा मानेछु भने गुरु फेरि प्रसन्न खुसी हुनुभएछ 점바치 अ, 보시 레바치 보시 비체제 미신다 चेला 선바 भने यस्तो हुनुपर्छ 디 गुरुको गुरुले जस्तो 강화사 आज्ञामा त्यसमा 진대 제디 जानै पर्ने 버루 त्यसमा प्रसन्न हुने 진대 제데베 त्यही 버루 कारणले 아니 गर्दाखेरि के제 अ, शे데디 버루래야 하는 공배데 미신다 레베 준주이 셰르 체제 하나 사도 되수 त्यही 게시 कारणले गुरुपछि प्रसन्न हुनु 나가서 भएर अनि 되는데 पूजा कोठाहरू 나가서 एकदम 드레비치 राम्रो 탐내 भएछ 나 연주산에 런신기 곰 원사र 첨부든데 अनि 찌르기 पाँच 비치 महिनासम्म यसरी घर 아니 पूजा कोठा 디제베 बनाउने क्रममा के 최강에 हुँदा अनि रा 아니 के भएछ 되네 5 최강 महिनाभित्रमा 미사를 ध्यान पनि 제레베 एकदम राम्रो 니마치리야 ध्यान 되네 लागेछ उहाँलाई पूजा कोठा पनि निर्माण भइसकेछ टुङ्गिसकेछ अ, 쪽집 탐지 이게 주도 바로 총 안데 당화 탐지 त्यो 총 बेला के हो त 총 एक दिनमा के हो त 총 चारवटा किताब लेख्न सकेछ 오다 드네 뉴스다 4 दिनमा भनौँ न 인상밖에 4 아래 दिनमा 당화 나래 एउटा 드네 ग्रन्थ लेख्न सक्ने समय मिलेछ 제가 भनेमा मतलब 나도 गुरु प्रसन्न 킬로그램 भएको कारणले गर्दा 킬로그램 सबै शुभ 로스 साइत पाए 공명가 गुरु त्यही 캐 कारणले उहाँले के चाङबा घेराले 탐지지 गुरु प्रसन्न 당화 हुनु नै 제베 महत्त्वपूर्ण 제제기 आशीर्वाद आमा भित्री नै 당화는 रहेछ है 바데 त्यही कारणले 소디 गुरुलाई कहिले पनि समस्यामा लाउने 라마 गुरुलाई 통제 बेखुसी गऱ्यो भने चाहिँ तिमी कहिले पनि उँभो लाग्दैन है भन्ने 다 कुरा चाहिँ चाङबा 다 घेराले हाम्रो लागि 다 आँखा खुलाउनु भएको छ यो 나도 다 이나마 देवथेरङ्गम्बो 유주샤인다 निलो पुस्तक बौद्ध 이바 भोटको 준주시에베지 निलो 다 ग्रन्थभित्र बताएको छ 준주시에베 주제 अब 48औं श्लोकमा जाँदैछु गुरुलाई कुन बेलामा देखाउने गुरु कुन बेलामा लिने भनेर समय 라마 तोकेको छ 사베 यो 로마니 군정스럽네 겹성라 라메 제수 यो 주고는 카드 यो 샤오리 좀 48मा 자송해 बरे 다전에 ज्ञानदेवी के 공부된 भनेको छ 게 भने 있잖아 शुद्ध सहायया शिष्यया गताया 삼바 शरणन्तरम 사베 로마니 त्रयम उद्धाता 삼바 कंठघातम 사베 कर्तुमम इमम 삼바 गुरुवनु 삼바 गुरुवनु 니네 वर्तनम भनेको छ 삼바 구노 अर्थात् यसले के जनाउँछ भन्दाखेरि 당장이 저 당신 짱와 성어로 왜 당장이 돼봐 अ, 얘가 सम्पद 구노 बोल्नमा शुद्ध आशय 소소들이야 आफ्नो 구노 배 आशय आफ्नो विचार चाहिँ शुद्ध सफा हुनुपर्छ अरे कसको शिष्य चेलाको यदि चेलाको सोच विचार शुद्ध छ भने के हुन्छ भन्दाखेरि
त्रिरत्नको शरणमा गएर पनि सबै आशीर्वादहरू लाग्नेछ। गाताय शरणत्रयम्। बुद्ध धर्म सङ्घको शरणमा गएर पनि गाताय गए तापनि के हो त आशीर्वाद एकदम सही हिस्सामा लाग्नेछ। किन? तपाईँको शुद्ध विचार छ, सद्भावना छ, शुद्ध आशय छ भनेर। अब दत्या द भने जिम्बर्च्या, अब यो दान दिनुपर्दछ। अब यो कसरी त भन्दाखेरि अब बुद्ध धर्मसँग शरण जाने, आफ्नो विचारलाई शुद्ध पारेर अनि गुरुको अनुयायी हुने, अनुयायी भएर आफूले ध्यान गर्ने, दैनिक पाठहरू पढेर अब दान गर्नुपर्दछ। के को दान गर्ने? शरीर वचन चित्तले सही काम गर्ने। के दान गर्ने? आफ्नो शरीर वचन चित्तले ध्यान गर्ने, ध्यानमा लगाउने, ध्यान गर्नु नै दान दिनु हो। के को दान दिनु हो? आफ्नो शरीर सत्कर्म गर्नुमा दान दिनु, वचन सत्पाठ गर्नुमा दान दिनु, मन सद्विचार शुद्ध विचार अपनाउनुमा दान दिनु हो नि त। यही नै हो। यो बेला दान गर्नुपर्छ। दान कस्तोले हो त भन्दाखेरि एकदम अब स्वतन्त्रता भएर आफ्नो शरीर वचन चित्त गुरुलाई चढ्नु हो भने। किनकि म त गुरुको भइसकेँ। किन गुरुलाई चढाउने भन्दाखेरि के गराउन लागि आफ्नो शरीर वचन चित्त गुरुलाई चढाउने भन्दाखेरि, दान दिने भन्दाखेरि पाठलाई खतम गर्नु, पाठलाई अप्नाउनुको लागि। किन भन्दाखेरि प्रार्थना लिनुको लागि। गुरुले बताउनुहुन्छ नि त, यो गर्नुपर्छ, यो गर्नुपर्छ भने नि चेलालाई त्यही फेरि गुरुले जुन कुरा बताउनु भयो त्यो कुरा चेलाले दोहोऱ्याउँछ नि त। जस्तो कि अब दोहोऱ्याउनु, जस्तो कि हामीले अभिषेक लिँदाखेरि ग्रन्थको कुराहरू नबिर्सिनुको लागि आफूले अब वचन गुरुलाई चढाएको हो। गुरुले भनेको कुरा फेरि हामी दोहोऱ्याउनु पर्दैन नि। वचन गुरुको लागि दिएको भन्दाखेरि यो दान हो एउटा। यदि गुरुले बताउनु भएको वचन हामीले अब दोहोऱ्यायो भने हामीले फाइदा हुन्छ। सत्य कुरा दोहोऱ्याउनु भनेको सत्य कुरा लिएको हो। अर्थात् सही कुरा त्याग गर्ने के हो, सही कुरा लिनु कुरा के हो, यो लिनुको लागि हामीले ध्यान दिएको। के ध्यान दिएको? आफ्नो मन शरीर चित्त ध्यान, अब वचन दान दिएको। आफ्नो विचार सही भयो भने बुद्ध धर्म सङ्घको शरण जानु सक्छ। यो शरण जानु आफ्नो मन चाहिँ शुद्ध हुँदछ, विमल हुँदछ। यो विमल भयो भने, आफ्नो मन विमल शुद्ध भयो भने हामीले आकाशसम्मले ढाकेको सबै प्राणीहरू सही बाटोमा लगाउन सक्छ। यो बाटोमा कसरी लगाउन सक्छ भन्दाखेरि आफ्नो शरीर वचन चित्त सही गुरुले चढाएको हुँदाखेरि, गुरुको सही ज्ञान आफूभित्र शरीर वचन चित्तमा प्रवेश गरेको हुने हुँदाखेरि यो एकदम फाइदा र लाभदायक हुने हुँदाखेरि आफ्नो शरीर वचन चित्तलाई चाहिँ गुरुले चढाउनु पर्दछ। गुरु नै बुद्ध धर्म सङ्घको सागर हो। बुद्ध धर्म सङ्घको स्वरूप भएकोले नै आफ्नो शरीर वचन चित्त गुरुले चढ्नु पर्दछ भन्ने कारण यो हो। अब कस्तोलाई यो पञ्चसिकाको शिक्षा दिने त भन्दाखेरि आफूलाई बुद्ध धर्म सङ्घको शरण, अब भनौँ न एक किसिमको के हो त उपसिकाको उसलाई के भयो त शील भएको। त्यसमा चाहिँ बौद्धिक चित्तको शील भएकोलाई मान्छेलाई चाहिँ यो अश्वघोषलाई लेख्नु भएको यो पञ्चसिकाको शिक्षाहरू त दिनुपर्दछ, उसलाई चाहिँ योग्यता हुन्छ भनेको छ। बल्ल अब यो यो पुगेर पञ्चसिकाको व्याख्याहरू सुनेर आफूले अभ्यास गरेर मात्रै अनि बल्ल वज्रयान प्रवेश गर्नुपर्दछ भनेको छ। किन भन्दा वज्रयान बुझ्नुको लागि गुरु बुझ्नुपर्दछ। वज्रयानमा
दोहोऱ्याउन त गुरु हो, गुरुको खुबी के छ, गुरु कस्तो गुणस्तरको हुनुपर्दछ, गुरु कुन कुराले गुरु किन लिने, गुरु भनेको के हो, गुरु लिएपछि हामीले कस्तो खाले लिनुपर्छ, सबै यो पञ्चशिखाभित्र बताएको हुँदाखेरि वज्रयानको सबै मुख्य एउटा आँखा भन्ने गुरु हो नि त। त्यही कारणले अनि गुरु लिनुपर्दछ। 대한 지준 잡아 견생게 라마 때문에 타 라마가 주베 세세세야지다 라마가 उम्, 주베 잡아 यो कुरा हो। 디나로라야 अब ढाक्पा घ्याचनले यो 라마가 जुबे सेबे थु सुबे कदोलया अब पञ्चशिखा कस्तो मलाई गुरु लिने समय कस्तोले बताउनु पर्दछ भन्ने समयको कुरा उहाँले छिनाउनु भएको छ, सफा गर्नुभएको छ। ढाक्पा घ्याल्छन्, स्वामी ढाक्पा घ्याल्छन् गुरुले गुरु कसरी लिने, गुरु कसरी देखाउनु पर्छ, गुरु कस्तो क्वालिटी हुनुपर्छ भनेर भने उहाँले अब लोमालाने नप्चुपा हिसालले पञ्चशिखाको स्पष्टीकरणमा के बताउनु भएको छ भन्दाखेरि समय कस्तो लिनु, कस्तो समयमा गुरु लिनु पर्दछ त भन्दाखेरि अब ढोग्मी सेवाले के भन्नुहुन्छ त भन्दाखेरि पहिलो चरणमा सुरुवातमा चाहिँ थालनीमा चाहिँ के हो त बुद्ध धर्म सङ्घको शरणमा जानुपर्दछ, बुद्धिचित्त अप्नाउनु पर्दछ भनेको छ। अनि चेलाहरूलाई के हो त अनि पछि उत्पत्ति क्रम र निष्पन्न क्रमहरूको ज्ञानहरू बताएर मात्रै अनि बल्ल शुद्ध पारेर अनि यो समय मिल्यो भने बल्ल अनि पञ्चशिखाको कुराहरू चाहिँ वज्रयानमा छिर्न मिल्छ भनेर चाहिँ बताउनु भएको छ। त्यस्तै गरी अब नारोपा र घुङथङपाको मल्ग्यो अनुवादक भनिन्छ लोचावा, उहाँको मत अनुसार उहाँको विचार अनुसारमा चाहिँ के हो त गुरु र चेला अर्थात् आचार्य र चेलाको सम्बन्ध एकदम गाढा बनाउनको लागि के हो त अनि पञ्चशिखाको गुरुको विषय चाहिँ बताउनै पर्दछ भनेको छ। अभिषेक दिनुभन्दा अगाडि पनि यो अभिषेक वाङ दिनुभन्दा अगाडि यो पञ्चशिखाको विषय चाहिँ अरूले सुनाउनु पर्दछ, यसको विषयमा जानकारी गराउनु पर्दछ भनेर नारोपाको उहाँको विचार र मल्गो लोचावा घुङथाङको विचार चाहिँ यो रहेछ। अनि मात्र बल्ल अनि बुझेर मात्र अनि अब अभिषेक दिँदाखेरि अब प्रतिमोक्ष शिला चाहिन्छ, बोधिचित्त शिला पनि चाहिन्छ। त्यही कारणले प्रतिमोक्ष शिला र बोधिचित्तको शिल नदिनुभन्दा अगाडि पञ्चशिखा लामाङाप्चु भयो 50वटा श्लोक भएको गुरुको विषयमा यो पाठ चाहिँ अब सामान्यको पाठ हो। यो पाठ सामान्य बुझाएर मात्रै अनि मात्र यो उपासक र उपासिकालाई शिला दिने अर्थात् क्याब्डोधुमा भनिन्छ, शरण्य शिला दिने, शरणको त्यसपछि प्रतिमोक्ष शिला दिने, बोधिचित्तको शिल दिएर मात्रै बल्ल वाङ दिनु मिल्छ है भने यसरी बताउनुहुन्छ। अब चौङ्गापा गुरुले के भन्नुहुन्छ भन्दाखेरि त्यसरी त कहाँ हुन्छ र हुँदै हुँदैन नि त। अब भनौँ न यसमा क्षमा पाऊँ, चौङ्गापा गुरुले यही कुरा भन्नुभयो, लाचेन ढोग्मीले भन्नुभएको र यो मलको लोचावा र त्यस्तै गरी अब यो नारोपाले भन्नुभएको चाहिँ सही कुरा यही नै हो, यसमा म सहमत छु, उहाँहरूले सही बताउनु भएछ भनेर अनि बताउनु भएको छ। त्यही कारणले वज्रयानमा छिर्नुभन्दा अगाडि यो पञ्चशिखाको अभ्यास आफूले गर्नुपर्ने जरुरी छ, एकदम महत्त्वपूर्ण छ भने बताउनुहुन्छ। चौङ्गापा गुरुले अब एउटा त्यसमा एउटा प्रश्न राख्नु भएको छ, एउटा भनौँ न हामीलाई प्रश्न के बताउनु भएको छ, यदि वज्रयानमा वाङ अभिषेक नदिइकन यो पञ्चशिखा त वज्रयानमा प्रवेश गर्ने एउटा सूत्र एउटा ग्रन्थ हो होइन। त्यही कारणले अब अभिषेक वाङ नदिइकन यो पञ्चशिखाको अब कुराहरू चाहिँ बताउनु मिल्दैन नि कहाँ, यो त गोप्य कुरा बताएको हुँदैन, पाप र दोष लाग्नेछ हुँदैन भने हो दोष लाग्दैन। किन त भन्दाखेरि यो पञ्चशिखा ग्रन्थभित्र सामान्य एकदम असामान्य कुराहरू चाहिँ एकदम गोप्य हिसाबले थोरै बताएको छ। त्यही कारणले
यो बताए तापनि यो भित्र चाहिँ के हो त संक्षिप्त रूपमा प्रत्यक्ष रूपमा के हो त सामान्य वज्रयानको कुराहरू बताएको छ। त्यही कारणले गर्दाखेरि एकदम गम्भीर कुराहरू चाहिँ एकदम थोरै अप्रत्यक्ष रूपमा गोप्य हिस्सामा बताएको हुँदाखेरि केही फरक पर्दैन। अभिषेक लिनु भन्दाखेरि पनि अगाडि यो पञ्चायत सिक्काको कुरा बतायो भने केही फरक पर्दैन। यो बुझेर मात्र वज्रयानमा छिर्दाखेरि झन् सही अभिषेक लिँदाखेरि झन् सही हुँदाखेरि वज्रयानमा छिर्नुभन्दा अगाडि र अभिषेक लिनुभन्दा अगाडि यसको अभ्यास गरेमा, यसको पाठ लिएमा, आफूले यसमा अध्ययन गरेमा केही दोष लाग्दैन भनेर बताउनु भएको छ। जस्तै कि एउटा उदाहरण पनि राख्नु भएको छ। चेलाहरूलाई म फलानाको वाङ दिनेछु भन्ने यसरी पहिला अब हामीले जानकारी गराउँदाखेरि के हो त पहिला के हो त नि भगवानको ध्यान गर्नुपर्दछ। भगवान भन्ने यस्तो यस्तो रूपको छ, सेतो रूपको छ, रातो रूपको छ, अगाडि वर्णन गर्छन्। तर त अभिषेक नदिइकन यो रूपहरू त बताउनु हुँदैन। तर पनि के हो त हामीले सूचना जारी गर्दाखेरि अनि फलाना भगवानको अभिषेक रहेको छ भनेर भगवानको फोटो सहित बाहिर राख्छौँ त। किन त भन्दाखेरि यो एउटा थालनी सुरुवातको लागि मात्रै हो। त्यही कारणले गर्दाखेरि अनि यो पञ्चसिकाको पाठ पनि यही अध्ययन गर्दाखेरि पनि वज्रयानमा छिर्नुभन्दा अगाडि यसको अभ्यास गरेमा, अभिषेक नले पनि वाङ नलिकन यसको अभ्यास गरेमा केही दोष लाग्दैन भनेर बताउनु भएको छ। आजभोलि के हो त अब एउटा घ्युप परम्परा नभइकन गुरुको कुरा के रहेछ त हेर्नु पर्यो भन्नाले पञ्चसिकाको किताब खोलेर त्यत्तिकै फेरि अन्धाधुन्दामा हेर्नु अब फाइदा त हुन्छ। तर के हो त आशीर्वाद अब भित्र छिर्दैन। आशीर्वाद हुनुको लागि तिमीले कुन परम्परागतदेखि पहिला यो सिकेको हो भनेर होइन यसको विषयमा बुझ्नु पर्दछ। त्यही कारणले गर्दाखेरि एउटा परम्परागत गुरुदेखि नै हामीले यो पञ्चायत सिक्काको कुराहरू हामीले लियो भने एकदम फाइदा हुन्छ। त्यही कारणले वज्रयानमा छिर्नुको लागि यो बतायो भने अब दोष लाग्दैन भनेको छ। ढापा खेल्ने गुरुले बतायो भने त्यस्तै गरी अब ढोमी मलको नारोपाको गुरुको अब विचार अनुसार बताएको अनुसार त्यही नै हो भने अभिषेक दिनुभन्दा अगाडि यो गुरु पञ्चायत सिक्काको कुराहरू अगाडि मनमा राखेर अध्ययन गर्यो भने वज्रयानमा छिर्दाखेरि सजिलो हुन्छ। गुरु भने के हो भन्ने कुरा एकदम स्पष्ट बुझ्ने हुँदाखेरि धेरै अभिषेक नलिकन यो सिके पनि अध्ययन गरे पनि परम्परागत गुरुसँग सिक्यो भने धेरै फाइदा हुन्छ भनेर बताउनुहुन्छ। त्यही कारणले गुरु भनेको के हो यो ग्रन्थभित्र बताएको अश्वघोषकले बताएको अनुसार शब्दहरूलाई मनमा राख्ने कण्ठस्थ गरेर एकदम स्पष्ट गरेर अब गुरु भने यो हो यस्तो गुरुलाई यसरी सम्मान गर्नुपर्छ। गुरु भनेको ज्ञानको आँखा रहेछ भने यसरी यसको शब्दले छर्लङ्ग बुझेर चाहिँ गुरुको चरणमा गयो भने अभिषेक लियो भने वज्रयानमा छिर्यो भने सुनमा सुगन्ध थपिनेछ, सही हुनेछ। पहिला यसको विषयमा भारतको गुरु श्रद्धाकर वर्मा भनिन्छ। उहाँले नजर लामेको योग अनुत्तर तन्त्रको अर्थ प्रवेश संक्षिप्त भनेको छ। यो तन्त्र यो भित्र के छ भन्दाखेरि जति पनि तन्त्रहरूको एउटा निचोड छ यो सबै संक्षिप्त एकै ठाउँमा सङ्कलन गरेको ग्रन्थ कुन चाहिँ भन्दाखेरि गुरु पञ्चसिका आदि हो भनेर बताउनु भएको छ। अब यो ग्रन्थ लेखेको त विवेक भनिन्छ, अश्वघोषक पनि भनिन्छ। अब यो आचार्य भविताले लेख्नु भएको हुँदाखेरि उहाँले के गर्नुभएको छ गुरु भनेको के हो भने सबै तन्त्र सूत्रको सबै कुरा के हो त यो भित्र गुरु पञ्चसिका भित्र लेखेको हुँदाखेरि गुरुको खुबी यस्तो, गुरुको क्वालिटी यस्तो हुनुपर्छ, गुरु यस्तो, गुरुलाई यसरी सम्मान गर्नुपर्छ, गुरुदेखि यसरी सिद्धि प्राप्त हुन्छ भने यो गुरु पञ्चसिका भित्र लेखेको हुँदाखेरि यो अत्यन्तै सही र गम्भीरता र छोटो थोरै शब्दमा गम्भीरता आकाश जस्तो ज्ञानी भित्र राखेको हुँदाखेरि यो अभ्यास गर्यो भने अध्ययन गर्यो भने वज्रयानमा प्रवेश गर्नुभन्दा
अगाडि 된 यो 게바 अध्ययन गऱ्यो भने 멤버지게 सहीमा 네바 सही 년된 सलामत 게랍데 आफू ज्ञान 젠도나 आफूमा 라멘 प्रवेश 게바 हुन्छ 오레스 प्राप्त हुन्छ भनेर बताएको छ 세상 다 니나로라 가르치는 데서나 야 उम्, 니나냐 고림지 또스 미라르시도 와 고림지 यसमा 가르사 अलिकता फरक के छ 왕구나 भन्दाखेरि 왕구루의 제수도 왕구루의 제수 아니 अभिषेक 저도 지도바 दिइसकेपछि 시야래 라망가주바 시야래 되게 상말로 녀버도 랍고 야지 봐 अब यहाँ के भनेछ 나 भन्दाखेरि 나이스 अभिषेक 비트도 दिइसकेपछि के हो त अब 떼지 제바 मन्त्र तन्त्रलाई 아니 आफूले अध्ययन 야보 말라봐 गरिसकेपछि के 이나 हो त 라말에 녀바 चातुङ 요레스 चुप्सी भनिन्छ मूल पतना 제자 라마지 14 वटा 지지 बताएको कुरा र 왕왕 त्यसै 두마왕 गरी यो 자투시지기 गुरु 디비엠바 पञ्चशीको कुरा चाहिँ 와 अवश्य नै 왕나라 पालना गर्नै 제레 पर्दछ 단 भनेको 둥지도 छ 너무 순수디서 야보체 로말라 고라마데 야보 말라베 이나 라마라 녀바 요레스 송도 आफूले अभिषेक वङ दिइसकेपछि चेलाहरूलाई 14 वटा पतन हुने कुरा के हो त मूल पतन हुने कुरा के हो गुरुलाई कसरी पालना गर्नुपर्छ गुरुले चेलालाई बताएन भने गुरुले चेला जे पनि त्यो गर्दाखेरि दोष कसलाई 제레 लाग्छ 빨리 गुरुलाई लाग्छ 시도지 चेलालाई पनि लाग्ने 지도지 हुँदाखेरि 디 통에 एकदम स्पष्ट 남사 गर्नुपर्छ भनेर 다 디가 बताउनु भएको छ 대야 त्यस्तै 소리 किसिमको श्री 디당라라 श्री 따와다 ज्ञान वज्रले पनि 람마까지 봐야 ढेङ्गी थोइलम ngama स्वभावत ngaju 봐야 따지 दर्शन 수 मार्ग 세상에 가다 भनेमा यसरी ngaju किताबमा के बताएको छ 지지게 다는 신기 भनौँ न 자와라라기 동아디 जुरे 다는 मन्त्रको 신기 मुख्य 동아디서 पाठ र ताको अङ्गको रेस अब एउटा सुंदवा अङ्गको ताको पाठ वाजरे ता र त्यसै गरी के हो त 제자 गुरु 사람이 पञ्चशीको 숭고 जसरी पनि अध्ययन गर्नै पर्दछ 다 भनेर 숭자디서 수신 숭고 रेस श्री 다들 야 개베 ज्ञान 숭고 बजारले बताउनुहुन्छ 다들 यो अब 되게 개봐 남지 숭주 यो चाहिँ भारतको 되게 गुरुहरूले बताउने 개봐베 कुरा हो 남게 각조다 망고 싶지로 다 अब 디나래 आकाशको तारा 통화치고 जस्तै अब विद्वान धेरै छ 디디디네 भोटको 디디다는 감되네 विद्वानहरू 다 अब सबै 지 गुरुहरूको नाम लिएर मैले अब साध्य 방법이 छैन तर 초알시 अब विशेष 송도와 गरी म अब 제 धक्पोकाकीको एउटा 간보바다 केही अब 두숨 캠베디 विद्वान कुरा गर्ने 균인지 알아 पर्दाखेरि अब 균인지네 घम्बोपादेखि अब 디나로라 दुसुम खेम्बा 아까 त्यहाँदेखि आउनुभयो 숭기잖아 아니 घम्बोपा 따람데 컨디 घम्बोपा र 스타디나 दुसुम खेम्बा के हो त अब 시치먼지 प्रश्न 슈바 उत्तरमा के छ 미소도라 भन्दाखेरि 안 담보 अ, 민버 제바 데 अब अभिषेक 오루이 चाहिँ के हो त भन्दाखेरि 오루이 अब 다 될래야 वज्रयानको 왕 मार्ग कस्तो हो 아니 भन्दाखेरि 사회야 왕 आफूलाई 신세지게 왕 परिपाक 아니 नभइकन परिपाक गराउने चाहिँ 제 अभिषेक हो 중앙세지 딱 अब 가다 왕시 अभिषेक हो 왕시 अभिषेक 게르도 चाहिँ के हो त 왕시 भन्दाखेरि अब कलशको 다 अभिषेकद्वारा 되네 शरीर वचन 저도 चित्त चाहिँ के हो त 라마 주바 आफ्नो 예스 शरीर वचन चित्त चाहिँ भगवानमा 아보도 मानव 니 जन्माउने 통화치고 हो 다 되네 त्यो जन्मायो भने 저도 आफूभित्र 라마까지 पञ्च 예스 कलेशले पञ्च ज्ञान उत्पत्ति 되게 गर्ने हो 개발 त्यो 셀레 हुनुको 라마 लागि के 담보 हो त आफ्नो 끼림데 शरीर अब 되게 एक 조리 되게 आभासमा 조리 साधना गर्ने अब 예스 एकान्त कुनामा 제가 त्यो 다 담보들 गोप्य हिसाबमा 야왕구루 अभिषेक लिएर के हो त 라마가 अनि 주바다 आफूभित्र 저도 주시다 परम 라마가 주바 सुखलाई 다 जन्माउने 되네 हो 저도 주시바 आफ्नो 저도 주시바 वचनलाई सही 라마가 주바 हिसाबमा गोप्य 인남도 हिसाबमा 통해 राखेर 레다냐 प्रज्ञा 컨디 ज्ञानको अभिषेक 지 लिएर आफ्नो 나 남게 제레 용데 विमल 송도와 ज्ञानलाई जन्माउने हो 당기 मनलाई एकान्त एकदम 라마가 जु바 साधना गरेर 찌르기 송아대야 चारौँ नम्बरमा 라마가 पर्ने 주기 शब्द 송주시 रत्नको 제바 말이야 अभिषेकलाई 저도 주시 주 저도 주시 अभिषेकको 제바 말이야 저도 मार्फतद्वारा 주시 शून्यता 제다 धर्म 하시다 काया 라마가 주 शंकराना 저도 찌르기 अप्रपञ्च 송도 ज्ञानदेखि मुक्त हुने हो 무래 यही नै 제가 महासुखको 우리 धर्मकायालाई 이거요 प्राप्त 소용이 गर्नु हो भन्ने कुरा नि बताउनु भएको 왕구로 छ 제래 아주 용리도 와 त्यही 야 कारणले 근데 गर्दाखेरि कुनै बेला के हो त 태윤에서 कुनै 가수 बेला चाहिँ यो 소용에서 라망금 좀 अभिषेक 많이 गरेर 제가 गराएर 아니 मात्रै 저도 주시기 제래 यो 다티 자 मुख्य के हो त 야 개서 말았어 14वटा मूल र पतन हुने 되네 कुरा चाहिँ 라망금 बताउनु 좀 पर्दछ 제래 돼 गुरु 저도 पञ्चशीको बताउनु 주시기 पर्दछ 좀 भने कुनै 제래 बेला चाहिँ के हो त फेरि 저도 अभिषेक 주시다 님도 नलिकन 소용이 गुरु भने के हो भनेर 제가 पञ्चशी 님도 गुरु 소용이 पञ्चशीको पाठ चाहिँ अगाडि अध्ययन गर्नु 다 पर्दछ 담보다 भनेर 구루 अगाडि र 되네 पछाडि बताएको छ 저도 주시다 अभिषेक 라망금 दिएर 좀 कोही 송지서 पञ्चशीको गुरु 송도 पञ्चशीको बताउनु पर्ने कोही 디제 अभिषेक 되게 दिनुभन्दा अगाडि गुरु 끼리도 पञ्चशीको कुराहरू अध्ययन गर्नुपर्ने यस्तो कुरा 끼리도 बताएको छ 한번 끼리면 되네 조름된 송도와 대 다보름 붙이게 막 뒤숨게 말아마 त्यही कारणले अब 송도와 धगबर मुचीले घम्मपाले धगबर मुचीले 네 दुसुम 사막으로 खेमालाई यसरी 던지게 बताउनु भएको छ 제자베 땡지 त्यस्तै गरी 린진 फगमो 딘제세 डुबा दोर्जे 디나오레 ग्याल्पोले तेन्चो 슈버체로 तेन्चो 싸이기도 रिन्जिन अर्थात् 주구나 शास्त्र 라마 칭이다 रत्न 봐봐 원시 प्रदीपमा के 주시도 बताउनु भएको छ 라마 ngaju pada zedong 주시라 쏴봐 리그바르 니에스 제자다 아다다 महायान 푸르지게 वज्रयान 아니 भित्र प्रवेश 라마 ngaju pada गर्नु 저도 इच्छा छ भने 송도 되지 सही गुरुको 왕구리 제라야 सही गुरुको 디비셔 सही गुरु 고레스도 पक्ष हो सही गुरुले हो सही गुरु लिइसकेपछि 제자 चारवटा 라마 अभिषेकको 그기고 라마 아지 पालना अभिषेक लियो तिमीले अभिषेक लिइसकेपछि गुरु 아니 पञ्चशिखको 가보 ग्रन्थलाई अध्ययन गर 아니 가보 बल्ल 봐봐 अध्ययन गरिसकेपछि के हो त 라마라기 आ, 툭툭툭 मूल पतन हुने 가보 14वटा 받아 अभ्यासहरूमा तिमी एकदम 가보 सही 끼리 हिसाबले 다네 ते सुन 디제기 ध्यान 라마가 गर 주바 भन्नुभएको छ 저기 फमोडुबा 라마니 धोर्जे 주바 또 फमोडुबा 겐지 धोर्जे 송도와 ग्याल्पोले 아 다네 वज्र राजाले 라마가 주바래 챙이 야신 제 유메 그 천다로 개치슈지 가려 있잖아
अब यो pen पञ्चसिकामा tiki चाहिँ अब pen अध्ययन गरेको lama ngoju bal अब chengi अध्ययन gyatun गर्ने khabe be पहिला को थियो ko त chanda भने ba यसको chigi को छन् त भने gyu ti ama यसको अब deba de हामीले ki खोजताछ phokpa गर्दाखेरि banam ki shung te lan dreban ze yu me अब sa यसको tela परम्परा kya कहाँदेखि da आयो त भन्दाखेरि अब tene lu da kyu be chole ya lama ngoju be कति dreba nga shun ru ji कति ba यसको ji टिका र यसको विषयमा ngo लेखेको छ shedang भन्दाखेरि yu अब be je काग्युपमा ba हेर्ने हो ji भने cha de me lo som sa अब ba काग्युपमा यसको जुन ngo गुरु shedang yu be पञ्चदशीको cha ba व्याख्या ji ba टिका chola लेख्ने ya de सबसे tame पहिलो गुरुको रहेछ त kenji rinjin ngok da ge सेदाङ la दोर्जे panta अझ singi ngok लोचावाको leba छोरा de ha छोरा है de ya me do ngok लोचावाको छोरा ngok सेदाङ दोर्जेले पहिला jeba हो di ते- kyu be dreba लेख्ने nga shun ru पञ्चदशीको chol टिका ba लेख्ने उहाँ पहिलो प्रथम ma व्यक्ति हो se पछि ngo आएर shedang सातौँ do de कर्ममा je ma lo छोरा la क्या छ ge हो chi yu be त्यसपछि je अनि ba ni da कर्म ma ji खिन्चेनले अब लेख्नु jeba भएको रहेछ di me पञ्चदशीको cha be टिका ji व्याख्याहरू jeba di ya यो चाहिँ ma ji काग्युपाको de da me पहिलो je पञ्चदशीको je wa टिका हो de je अर्थात् chi yu व्याख्या so है त्यसको अब ya da मानेहरू ki अर्थ de लेख्ने da गुरु ge हो ge lamang lo ji be ge je अब jung कर्मा खेम्बो je रिन्झेन jung धर्के ge sa पनि ta भनिन्छ de je ba cha de na lo la ka song do पछि ba गएर के हो त ti je jang na lo la कर्मा खेन्जे रिन्झेन धर्केले Photon de ba के ra लेख्नु ba भएछ ta ta भन्दाखेरि wa so ji ya de be thön उहाँले je बताउनु ba भएको अब so se ढेलछुङ je so मुन्सिन so डोल्मे संक्षिप्त ti sum ba da टिका kya be na pa pa mo chu be je sha अन de ji ngab ji be je ba ji अब अँध्यारो ti हटाउने sum अब sa ta प्रदीप भनेको je रहेछ so ina ta da अब Photon chen फग्डु ba ta de गुरुले लेख्नु भएको भयो ढेल्पा रापकर धावा चाकर tene ya de be je ba sa ya de be thön je sa de अब फमो ढुबलेको लेख्नु Tene भएको te ढेल्पा je रापकर sha चावा de ji lo ma ya de na त्यो ma de sama je ba त je sha त्यसलाई de हेर भनेको छ je अनि ba de घ्यातुन ma गुरुले sa धन्डेल यस्तो पनि Chadel nangpa आएको chadel छ jeba भनेको छ de ya chu mixes to tina la la kizu gare ka da domba ni shi ba da nga अब so यो changmo de dan chi changmo lo nyam de su ru su de chen sun अब da che फौडु de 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 shung ji de फौडु फमो de ढुबले de गर्नुभएको ba ma भनौँ न ji अब sab यो ngapचुपको chadel nangpa yin de पञ्चशीको chi अब यो yin da ba ji टिका पनि लेख्नु भएको छ भने यसमा लेखेको रहेछ ज्ञातुन पाको अब ya por shu jeba यो ni da टिकाभित्र त्यसै गरी छोरा क्या छौ कर्ममा छोरा क्या ya छौ दुब्बा छोरा क्या kunji छौ pe सातौँ kar le अवतरी कर्ममा छोरा क्या छौ त्यसै गरी अब phoji उहाँको gi gambum चेला sibu na me ज्ञातुन chi yu नम्खा de tina lo la ya उहाँले पनि अब यसको bibli le पञ्चशीको ya टिका lamang लेख्नुभयो ngoju ba त्यो le चाहिँ कस्तो रहेछ phunje ning ti ge घेसुल se कारिका अर्थात् tada lamang श्रमणेन ngoju ba le ya kizu श्रमणेन kle be ze कारिका jeba ji ya ba ji song do भन्ने एउटा ग्रन्थ छ ina tada यसको ningire gambum विषयमा gi na la अनि ma ji धम्बङ song do हिसुपा kizu ina ji chudru che ba de त्यस्तै kenje गरी अब मन्त्रको अब चातुङ ta te चुप्सीको ma yin विषयमा de सबै dreba अब chora gya zun zen सबै sha अब de एकट्ठा गरेर chungju shi ba मिसकट गरेर अब मिसाएर ta अब che de de le ya लेख्नु te भएको bi नि यस्तो da कुरो e रहेछ su shi yong do chi de suma ke bo pe अब ma nam ge कुञ्जी chudru पेकारले पनि ma ne अब de sha कग्युपाको ba अब कबुम chi pa सिल्बु la ko sha भन्ने de एउटा de यसको so नाम त्यसको सैनिक सुन सुन अब ti chi सुनैमा te ma आएको yin ba ya लेखकभित्र chi पनि bu रहेछ ji bu ne ju la ga बबी वा ge chi ma shi बबीलाई गुरुले ya लेख्नु chi भएको ma अब ke ya गुरु tada पञ्चशीका अब parma यसको te da विषयमा अब to ढुक्जे jung लिङ्जे रिपालले अब so लेख्नु da भएको अब ma यसको टिका पनि ta छ te है ya भनेर pa so ya बताउनु भएको रहेछ jaba ji re te ma yin अब ba ta jang gung zhu ru bu chi ge gong bom na lo le ya la mang ngab ju bi du अब du यो ya लेखकको mo कुरा lo हो ma su du ze ya ba कग्युपामा chi अब so एकदम ru भएको so कुराहरू हो ta त्यो ma ji मात्र ma नभएर lo अब so lo खेम्पो ki ba ji पेमो ko नम्ग्याल gi na lo त्यस्तो le गरी ya अब यो ba ji de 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 ji ra कोङ्डु रुमुछीले पनि अब यसको दुधुनहरू एकदम संक्षिप्तमा लेख्नु भएको रहेछ ta te ma yin ba la mang ngab ju bi pen je nga shue ge che ji ne ani ji jun cha ba gen ze gen यो ze चाहिँ अब sha de काग्युपमा ji भएको se अब je na भोटमा सबसे अगाडि ana ji पञ्चशिका rong गुरु shu ge pa पञ्चशिकाको be टिका ge कसले ge लेख्यो ge ge भन्दाखेरि ji du wa ढापा ge ग्याल्छेन zu yin se re ढापा ग्याल्छेन लेख्नु भएको ta त्यसपछि la mang ngab ढोगुन ju bi छोपाकले de लेख्नु la भएको छ a shi shue de de je song ga ba त्यो chi भित्र ge चाहिँ ja be एकदम lo me ge चलेको ju se किताब ge bare के ta अब te sin do भनौँ पञ्चशी गुरु pa be sa ge पञ्चशिकाको be अब chole टिका sa sa एकदम be ya लेखेको sa ge lo कुन sa चाहिँ हो ge त ge भन्दाखेरि je ja चङ्गपो be गुरु ya लेख्नु भएको लोमे रेकोङ ana shin ge sa ga चेलाको tak sin इच्छा zu पुरा yin गर्ने ba jang gu a me sha इच्छा bu ze sha de je ba chi सम re ta te la to चेला sa ge इच्छा lo le ya je ba भनौँ न सम्पन्न भनौँ न तो गुरुको ते चेलाको मई बे इच्छा जब पुरा गर्ने मा भन्ने शिशु एउटा बे नाम जे रहेको जे रहेछ यो जे चाहिँ अब जे गुरु बा जे पञ्चशीको जे टिका सो हो दो ता इने त्यसो जो भए जो अब जो साक्यापा गुरुले लमंग अब जो बे छार्चे जे बा लोसर जे बा घ्यासोले जे पनि से यसको टिका लेख्नु भएको छ त्यो अब साक्यामा ठिचेङ हिँड्दुम्ब झ्याङ्गुन आमे गुरुले पनि यसको कुनै अब ता दो ना यसको गुरु पञ्चशीको टिका लमंग लेख्नु जो भएको बे रहेछ शून्य दे लब गोया दे ता तंगी कौन इश्यू से मरे ता दुमसी के स्वर दे ले आ दे जिमा भए मा से तापनि युगी यसको अरे सुन वाला टिका तो सबसे व्याख्या लेख्ने ति सबसे अगाडि चाहिँ ठीक घेलुपा ता गुरुहरू रहेछ विद्वानहरू चिम रहेछ हंगे भन्ने जो बे बुझ्नु शून्य पर्यो इने थोमर चिक लमा 300 छ्या ता लमा 300 सेना के सिंगी 300 अब सेना यसको के विषयमा सिंगी दो गुरु ति पञ्चशिकाको अब tingshi यसको yinba मुख्य विशेषता के हो त भने chungma be चङ्गा nane गुरुले sunna के भन्नुभएको छ khyabara भन्दाखेरि sanga doji tingwa namgi
ngudu thamse जुन यानमा प्रवेश गरे पनि अगाडि labe सबसे के jeba हो त अब chebe गुरु लिनु पर्दछ, गुरुको आवश्यक पर्दछ। गुरु lama धेरै la बताउनु jeba भएको छ। yidu विशेष sane गरी ani gyu वज्रयानको lambe कुरा lo गर्ने ne हो भने ne de सबै chendu do ne सिद्धिको मुख्य स्रोत ta चाहिँ गुरु हो। त्यही कारणले गर्दाखेरि lama jeba di ke गुरु de so नहुने हुँदाखेरि मुख्य tene अब yidu sane सिद्धिको ani स्रोत गुरु lama भएकोले chawa गुरु de कसरी देखाउने, गुरु कसरी lama लिने di भने यसको विषयमा चाहिँ अब गुरु yema de पञ्चशीका chole de wa गुरु अश्वघोष भवाय अब अश्वघोषले लेख्ने ya si कुरा thamse बताउनु भएकोले अब यो चाहिँ पञ्चशीका भित्र गुरु tene पञ्चशीका lame भित्र ne भएकोले gomba tamse यसको विषयमा हामीले अध्ययन गर्नु जरुरी छ है भनेर tun यसरी lame अ, ne jo अ, ina da tun lame ne jo यो ina da the उम्, lame ne jo gomba samki यसरी बताउनुहुन्छ labe उहाँले। lame shebe ngeba ya ma de yidu sane inji miji ka shwe shung di zo le ya ta do chen त्यही da कारणले la हामीले do एकदम yo ba shebe सचेत हिसाबले अब da khe वज्र धारण आफ्नो गुरु भएकोले एकदम shebe स्मृति tene kyang एकदम shebe हामीले shebe बुझ्नु to पर्दछ tene अरे। shebe shebe je le ya ana त्यही do कारणले sang gi गुरु je चाहिँ song एउटा nam ge आफ्नो je लागि le वज्र धारणै हो भने bar बुझ्नुपर्छ। samche yi बुझेर kyang मात्रै अब फाइदा shebe छैन। sung wo गुरु स्वयं वज्र धारक हो कि होइन भन्न आफूले सधैँ नै के हो त tene she ta सम्झिनु पर्छ, yani स्मृति ngeba de राख्नु पर्दछ। chi chung don अनि drive यस्तो गऱ्यो ha भने चाहिँ के हो त गुरुले सही shebe वज्र de धारा ji ya सम्झेर de सधैँ नै na सम्झेर हामीले ta ke she सम्मान ba गऱ्यो tene भने ba चाहिँ के de हो त ge अनि ba आफू de आफू chung भित्र chung भएको do ki दोषहरू je पनि ba ke सानो ba सानो she भएर pe जान्छ che ba भनेको। so अनि shaba गुरुलाई cha जब so बुझिसकेपछि je आफ्नो bo गल्तीहरू आफूले बुझ्छ, आफ्नो गल्ती बुझिसकेपछि पाप देशन गर्न ji सक्छ। su ba ta पाप ne देशन chen da lo गरिसकेपछि ta chi ba पुण्यहरू che वृद्धि हुँदै जान्छ। जब पुण्य वृद्धि हुँदै जान्छ la आफूभित्र so भएको asre ma कमजोरी so le हटेर ya ta su ba she de आफूभित्र ni अब lo chi gar cha अब wa यो sa di mre कमजोरी हटेर गयो भने ज्ञानहरू बढेर ta जान्छ। she de यो ni चाहिँ lo do ni गुरुलाई lo चिनेर cha wa जान्दछ sa भने de बुझ्दछ। la अब tene nga so ji ba yi tham ju ye gi बताइसकेपछि tene के हो त योग्यता tene कसरी ni गर्ने na त la ma भन्ने ji कुरा ba हो। ni du cha यो ta 39औं ni na dia 49 zu zi kan ge 49 na श्लोकमा के tene बताएको छ nga त so ji भन्दाखेरि ba yi sa de yong do ta wang a wang अ, ta ina zu zi ततो wang a wang ya मन्त्र nga so ji दिदानेन sa कृत्वा chi ge ba सधर्मभाजनं ta ni la gyan re पठयेद्वाराच्चैव go ma shi sha chen de ge ji मूलपतिस् chi ba wang ta ma चतुर्दश चतुर्दश भनेको छ। nga यो so ji ba yi sa de 49 श्लोकमा हो यो। nga so jin ba yi sa de ge gyan re ge gong ba na lo wang gu wa jin be sam ya na nga da cha ge अब jin ba यहाँ lo के छ भनेदेखि ya na ततो jin ba भनेर jin ba ta यहाँदेखि ji khanda ju nga da de मन्त्र be ji ka re आदि wang दाना na दिने ina de nga da गरेर cha ge te na सद्धर्मसँग ina भनेको de छ। अर्थात् sang mo lo ko chang de मन्त्रहरूलाई आफूले अप्नाइसकेर दान कसरी tham गर्ने, che ne यो du che दान ne गर्नु ne सही हो sa कि de होइन। ge tham be che sa de kam de le ya sang a nga ti bo गुरुलाई che सत्कार सम्मान गर्ने yu अब gu ne de sam बुझिसकेपछि के lo हो त sang a lu lu मन्त्रको che हामीले ne sa पालना गर्नुपर्दछ। ki inji मन्त्रको tham be che पालना sa de भने नै che tham अभिषेक be che sa ko ma de लिने हो। sang a ge lu अभिषेक lu लिएर विभिन्न मुद्राहरू साधनाहरू मन्त्रहरू जप तप गरेर tham आफूले ju के हो ne de त che ne सद्धर्म चाहिँ योग्यता हिसाबमा जानुपर्दछ। यही नै ta वज्रयानको, sa tung sa यसलाई नै महावज्रयान भनिन्छ भनेर बताएको छ। za sa de zo yin ba ni ji za wa अब ne ya mi ge la भजनम ni ji भनेको za चाहिँ tung यसो wa अब mi ge हामीले di ju अ, za ne za wa tung xie bi nga ge अब चाउरी ta तुवा tu wa भन्नाले अब zo yin यसलाई अब के de बताएको ba छ sa भने na अब मूल mi ge wa yin ba पतिशा de bi na जुन पतन हुने कुरा ta चाहिँ छ। nya wa la tu ha यो yin भित्र के छ त mi ge भन्दाखेरि de de ne वज्रयानको कुरा सही बुझिसकेपछि के हो त यो भित्र मूल पतन हुने कुराहरू चाहिँ ta sa we tung 14 sa वटा de राखेको छ। ta zo यो tung चाहिँ chi के हो chi त chi लाग्दान chi चाहिँ ba मागिँदो छ। ta de ba ji पाठ nga la me आफूले अध्ययन गर्ने ro पाठ nga la me राम्रोसँग na lo ma बुझेर de zo tung ju पाठ chi यद्धार चाहिँ ni ju shi मूल ba ba पतिस्सा dun मूल dun ji ba ju पतिस्सा भनेको चाहिँ पतन हुने ta de la ya shi 14 problem 14 ba वटा छ ya अरे। ba यो ta चाहिँ के हो de त ba shi आफूले chan de ta लाग्दा do ji जिम्बा de la हिँड्दो छ। che ba ta पाठ गर्ने, ane sim पठन ji गर्ने, लाग भनेको sim ji जिम्ब le भने tong के हो wa त ta आफूले chen ju ji यसलाई le धारा che tong wa ta पक्रिने che bo ge le गर्नुपर्दछ sa wa अरे। ta ne me yin ba la de ne be sang a ga che xie ya dang ta de la so ma mang bu sto अब यो de 14 वटा yuen मूल shi ma tung bo che पतन हुने कुरा के हो त ta भन्दाखेरि da अब za we tong गुरुलाई wa ju shi bo che अपमान de गर्ने, chung che da tham je तथाकथाको वचनदेखि विपरीत गर्ने, टाढो हुने chung अर्थात् tong wa sa लत्याउने, de ane ta वज्र shi ji che मित्रलाई अब bo दोष chen so ma sa de गराउने, nga da che chu अनि ya sa प्राणीहरू de त्याग्ने, बोधिचित्त अब लिएर पनि त्याग्दिने, lo धर्म chi lo त्याग्ने, chi ju ne ane de ne ya chi वज्रयानको chu कुरा ma de sa नसुन इच्छा नभएकोले वज्रयानको de कुरा ya de बताउने, ma la sim be अब de ba la sha be na प्राणीहरूलाई ane हेला de गर्ने, tu mong अब ga सधैँ ji नै के हो त सद्धर्म बौद्ध ji धर्म chi भनेको ki राम्रो होइन tong भने wa शङ्का chen गर्ने, de la ma di अनि ji na ma नराम्रोलाई je so ane गुण्डाहरूलाई दया अब गुण्डाहरूको je सँग
सङ्गत गर्ने राम्रो नराम्रो भनौँ यो शाश्वत र अब उच्छेदको दर्शन आफूले भावना गर्ने अनि श्रद्धा भक्ति भयो प्राणीहरूलाई आफूले के हो त हटाउने अनि गुरुको सद्वचनमा आफूले लत्याउने पालना नगर्ने र के हो त अनि सही स्त्रीहरूलाई केटीहरूलाई के हो त आफूले अब नराम्रोसँग हेला गर्ने यस्तो कुरा गर्यो भने चाहिँ यो चाहिँ 17वटा 14वटा मूल पतन हुने कुराहरू यस्तो विपरीत भयो भने चाहिँ हाम्रो दोष लाग्छ भनेको छ। अब यो मन्त्र भनेको छ यो मन्त्र भनेको कुरा अब मन भनेको चित्त नै हो त्र भनेको रक्षा गर्नु मन्त्र रक्षा गर्नु भन्ने बताएको छ। मन्त्रयान भयो भने तन्त्रयान भयो भने के हो त यो 14वटा पतन हुने कुरादेखि चाहिँ हामीले जोखिम भयो भने यो यहाँदेखि जोगिनु पर्दछ भनेको अर्थात् के हो त अभिषेक आफूले नपाई अभिषेक आफूसँग प्राप्त भएन भने आफूले वज्रयानको मुख्य मन्त्रको कुराहरू चाहिँ बताउनु हुँदैन भनेको छ। मुख्य के हो त यो मन्त्रको मुख्य मूल पतन हुने 14वटा विषयहरू चाहिँ अभिषेक प्राप्त नभएसम्म अरूलाई बताउनु हुँदैन यो चाहिँ गोप्य हो भनेको छ। अब यो विभिन्न नरकको मनदेखि नराम्रो कुरादेखि मनलाई जोगाउनु मन्त्र भनेको हो। अब यहाँ त्यसै गरी नम्गनी भयो क्षितिका बोधिचर्य अवतारभित्र शान्ति देवले के बताउनु भएको छ भन्दाखेरि नम्गनी बो आकाश गर्भ सूत्र पहिलो चरणमा हेर भनेको छ। अर्थात् आफूभित्र पतन हुने गल्ती दोषहरू धेरै भयो भने के हो त अनि आकाश गर्भको सूत्रहरू चाहिँ धेरै पटक हेर्नुपर्छ अध्ययन गर्नुपर्दछ है अनि आफ्नो पापलाई शुद्ध गर्नु सक्छ आफ्नो पापलाई धुनु सक्छ भनेर यसरी शान्ति देवले बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हृदय भित्रदेखि नै के हो त हामीले अभिषेक प्राप्त गर्नुको लागि हामीले के हो प्राप्त गरिसकेपछि 14वटा के हो त यो कुराहरू चाहिँ हामीले मूल पतन हुने कुरा चाहिँ बुझ्नु पर्दछ। अब अन्तिम श्लोक रहेको छ यो गुरु पञ्चशिखको के रहेको छ भन्दाखेरि इति विदया गुरुरनु वर्तनाम सकल सत्व हितोदय शालिनीम यता मितम सुकृतम विहितम माया भातु तेन जगत त्वरितम हिना भनेको छ। अर्थात् के हो अति विदय भन्नाले धेतर यस्तै गरी गुरुको अनुवर्तम गुरुको पछि लागेर सकलम समग्र भनेको सकल समग्र सबै सत्व भन्नाले अब प्राणीहरू सत्व प्राणी भनिन्छ। अर्थात् जति पनि यो मैले गुरु र चेलाको विषयमा चेला भएपछि गुरुको अनुसरणमा जाने सबै भइसकेपछि अनगिन्ती समग्र सत्व प्राणीहरूलाई फाइदा हुनुको लागि गलत नभइकन यो पाठ गरेको हुँदाखेरि यो मैले प्राणीहरूलाई सही मार्गमा लगाएको हुँदाखेरि यो सही मार्गमा लाग्यो पुण्यले अनन्तमय आकाशले ढाकिएको प्राणीहरूलाई मैले जति पुण्य कमाएको छु यो पुण्यहरू चाहिँ समस्त प्राणीहरू निर्दोष ज्ञानको शीघ्र बुद्धत्व ज्ञान प्राप्त होस् भनेको छ। अब के हो त जस्तै कि गुरु लिइसकेर गुरुको चरणमा जाने चेलाहरू जति पनि आकाशले ढाके सबै प्राणीहरूलाई फाइदा हुनुको लागि अनि फाइदा हुने हुँदाखेरि कुनै पनि गलत नभएको हुने हुँदाखेरि यो सही पुण्य गुरु र चेलाको विषयमा मुख्य बताएको पुण्यले के होस् भन्दाखेरि घेवा थाहा भयो यहाँदेखि पुण्य अनन्तमय मैले पुण्य अब प्राप्त भएको पुण्य जति मैले पुण्य प्राप्त गरेको छ यदि मितम सुकृतम राम्रो क्रियाहरू सुक्रियाहरू विहितम माया भातु यो संसारमा सबै कुराहरू के हो त तेन जगतम त्वरितम हिन सबै नै जति शीघ्र
상계 좀 되는 बुद्धको भूमि प्राप्त होस् रे 누구네 अर्थात् 쉐ले 개와인 बेचिना अनि गुरुको चरणमा गइसकेपछि गुरु जवा चेलाको विषयमा के हो 다 भने मैले 감사 विभिन्न 다시 पुण्यहरूको विषयमा बताएँ यो 둥기 चाहिँ 떠봐도 सबै गुरु 땡기 चेलामा 쉐 फाइदा 개와 हुने 지상 हुँदाखेरि 지다 मुख्य गुरुको 탐제시 कुरा बुझ्ने अनि हुँदाखेरि यो 탐제 탐제 बुझेको 다 개와 पुण्यले 탐제 म लगायतका अनि सारा 니기 प्राणीहरू 니기 मैले जस्तो 상기 पुण्य सञ्चय 꿀레네 गरेको छ 개와 뉴도 यो 타버 पुण्यले 듀시 차지 다 सबै 되지 प्राणीहरू शीघ्र चाँडोभन्दा चाँडो बुद्धको ज्ञान प्राप्त होस् भनेर यसरी बताउनु भएको छ 음 यो 다 라마가 50औं श्लोकमा 지 पर्छ 제정가 베드바데 제비나다 지버르시래 라마가 주베 슝디엔 타에 अब 베신제 तोङ्कापा 탐제시다 गुरुले पनि यही बताउनु भएको छ 어 अब अनन्तमय 라미게 सबै 차라나 प्राणीहरूको लागि 그리그 यो 다 प्राणीहरूको लागि 타베기 विचार गरेर 제와 सोचेर मैले 타에 봐 यो मैले लेखेको हुँदाखेरि 다 अनि मैले यो लेखेको 잡아도 कारण 로비다 पुण्यले 다 गर्दाखेरि 탑이 말했어 अनि 토바 पुण्य 대야 मैले 림지 कमायो कसले कमायो 토바 भन्दाखेरि 림지 저와 제베 भविलाले 승계 मैले 탐제 पुण्य 뉴도 कमाएको छ यो पुण्य 상계 कमाएको 개베 पुण्यले 토바 토바 आकाशले 제베 ढाके 아고 인도시세 समग्र 어 प्राणीहरू शीघ्र 아고나 बुद्धको ज्ञान प्राप्त हुनुमा म प्रार्थना गर्दछु है भनेर 다 यसरी अनि गुरु भविला 봐서 भविलाले 지금도 제도 봐 भविता देवाले बताउनुहुन्छ 다 봐서 라마금 집에 अब 죽은데 지레 गुरु 지레 지다 गुरु 라지기 पञ्चिसकाको अब 제수네 제도 봐 यो आज सम्पन्न 다시는 अब भएको जस्तो 셰미나 यही नै हो 다지고데 제도 अब यसको अब फेरि संक्षिप्तमा 이번에 अलिकता 라마금 टुङ्गिनु 집에 पर्दाखेरि 돌아봐 또 스카셰르 로아 샌디스 팀디르 자멘로 अब यसको शब्द पहिलो शब्द बतायो भने सायद अलिकता राम्रो शुभ साहित बनेर जान्छ 그 जस्तो मलाई 룽이 लाग्दछ 좋다 알지 룽토에 베게저르세 오마 अब 여러 मलाई 집에 यसको आगम 요구네 लुङ पाएको छ है अब यो ग्यालवर मुछे दलाई लामादेखि मलाई यसको 영 치군디네야 오마 14औं 팅카시 타우스다 परम पूजनीय 다 델라서바다 망고스 토야 제장에 मलाई अब 바데 धेरै 지지만 तिन चारचोटि 데베사체 मलाई यसको अब अभिषेक प्राप्त 제베나 भयो ए 베세체 क्षमा पाऊँ 텔레사체 आगम लुङ प्राप्त भयो अनि त्यही कारणले यसको आगम म तपाईँहरूलाई अब 음 दिन चाहन्छु अब एउटा शुभ साहितको लागि अब अन्तिममा के छ यहाँ इति गुरु पञ्चशिखा समाप्त शुभस्तु म सर्वत्र भनेको छ अब यो पञ्चशिखाको अब व्याख्या चाहिँ उहाँले टुङ्ग्याउनु भइसक्यो तर पनि यसको आगम मलाई लुङ चाहिँ मलाई 14औं दलाई लामा परम पूजनीय दलाई लामादेखि प्राप्त भएको हुँदाखेरि तिनजिका छ यसको लुङ दिन चाहन्छु सुन्नु होला 추진지된 갑자기 뒤숨되는 문제도 저도 대배 뒤숨에 경험에도 제대로 저 라면 연구 샤로 지위 상여 팀바오나네 서버런지 데메 바바원지 최대한 라존디나 담제 라존디나 뒤슈지벨레자 대답받아 다 되게 차와라 소닝구루 뒤슈군기 이제 군사대 차자 담보 밀레바 라마타는 라마도 충분히 담진 연저 버위 담으로 로벤다 로멘저 담으로 런던 로멘 라마르니 닌지미지 촐라도 天心下了马咱们的这么的结果没叫电信对了老热的顺电场了预计没我的预计主要是因此的是电视给你觉得用是些经过这位连了给俺些把主要是老多事情往过去今天过了上线的老马去年年了呢上给他们这业问天天大多都眼头老本了呢没把的养到7万年那么的短的人的头弄梦见天的气候一给不面的制度的去的 한국 군부당 된다 롱전 남기게 세네 심지 냐오는도 남양 로변 다가는 군도 심중 메자데 가데 몽베 체기로 냐왕에 바세버게 남에라서 지로 냐와데바 가이바 로변라는 메바 테네네버에 안다시 대외 베바 탐지기 도줄 로변 로르지 개와랍도 미좀바 남양 메버 미자오 라마다니 그지 제수 팀버 짐버제 테네 림선 네바는 치신 중은 민주로 랑게 담지 로변이 지민보다 중요하다 라소기게 된잖아 론주 영화 매지고 간절 개발 차원에 참여바라 영예가 상계인게 전되나 최딩이라 대화지 다도랑 그 담스 다도 디신시버체 다도 라말라 민데네 상계군들 미센데 되는 대바이 중세 이용 하나가 신도 개발 주변이 대단되는 라마르지 디신 상계 탐절 다도 진번이들 디신 상계 사람 스파인 활용으로 저도기 대외로만 인지도 주름서 배경에 로변단에 도시 타대반은 반입니다고 确定性的定级为 지만 거버를 미잖아. 삼다 대의 선보수 고민자와 매주 로를 선보 가슴이 라메가는 베링이 리고이니 미뉴제라 쓰기데 라말레는 우르도 토리단의 대화도 대외 배와 탐지기 라메가는 담이지. 라메제는 소시 라메도와 라마시 대권은 예시도 냐버샤가 다도서 매den도 등원로다 주도로다 장바다
电了刚就给不了人家老乡伢儿米叫拉玛达呢，拉玛的伢当都不能米叫大都天小了，当给比什么说不的，起码拉上多少当电了刚就用完。差的这不嘛的，那边的米叫原来伢的看他的路到人们米叫他们就说嘛不能特别伢或者米叫对的，电了当话的规备人都不的，这区几届那么多呢，国他们对着叫。说明今年通讯的老的那边绿洲的高了说点米叫，说明现在他们叫刚把住的绿洲的，谁在伢话拉说吧。差能够的这位就대신他人记得下，대 천주면은 민들 생각 대비자. 현다 규베 규버 자외지 개발진이 지게 라마라네 가제 주가시 지지 제제라 테마 자르시 미잉바. 라메 고아니 버저 구다 류바 라소바. 라베 칸은 가버 자와시는 자바이 쓰다게는 대버저 류도 되어라 도과다 그소 수시 담바다 비주 테마 자와이 예소되라 수송도 인구저바 탐제는 인행하게 매버저 와선 지신 담바이 방마사베 수네 지고라서 자와군 기고라서 자와군 这边的帮我去先，天天小娃呢大，让个大人多我去，咱们经过几次的那么丢的车吧呢，有点那么那把呢，节目那完没叫建议说了几头吧，提供那么那么了有，提大把人呢，现在人呢记得下，那么老么名，那么那么丢的名，你过他的当娃的车说车吧，大把车，老板人呢空兵的。拉美干的刚才吧，天了丢的吃，拉你就拉到这边，拉我吃，天把姐妹给我的，让工具拉着，并且让就来的吧，搞有平时到我吃。那边拉美吃完了，丢的节嘛那玩意，搞把那么解释给什么点了，顶面就，顶嘛我继续过，那么解释肯定就明年结婚办完的，天了别的去，老兵我这老兵检查是多少这么你说，现在我不他们那么用说你也不知。三把他们老妈呢，工作什么的叫上了，拉美结束就完了，卡顿下完基本上，天天俺说基本也，他们这女的现在是3月多举行了，哪档子么你都是，天天拉美记住老妈呢，么旅平给居民地这边给我他也大概介绍吧，天天做工，有都解决的，那么我就吧，老百姓么当然个这吧，主要是家里给看不，别嘛干了玩嘛的，学生给老子给老人家上面有进学的点了吧吧我。拉手，나가다 라망을 주바데 응원의 세븐다 आज 로스는 यो अब 내려와 삼 전송 खास त अब 로스 3 वर्षसम्म मैले बताउँ 콜라네 जस्तो लाग्यो 3 वर्षसम्म लाग्छ 아이야 जस्तो 다 लाग्थ्यो मलाई 대베 라마 तर 응주베 पनि 디 슝데도 슝쳔버스 게마레 슝쳔쳔르제 अब 대베 यो महा ठुलो 로스데 ग्रन्थ पनि होइन यही अब 야게 3 वर्षसम्म मैले बताएँ भने 다시와 다시 त्यति 켄사바 अब फाइदा 켄사바 사 अन्त 지라바 कस्तो अब अनौठो जस्तो 디 लाग्यो त्यही कारणले 마신데 गर्दाखेरि 고바나시 अनि आज यसलाई मैले टुङ्ग्याएँ है 몽바레 양꼬지 भविष्यमा 가자 होन शिवना시 मैले पहिले बताएँ 몽바레 जस्तै 고라나 송도와 यसको 저도 ग्रन्थभित्र बताएको छ 시야 नि 시야 오래 अ, 송도와 देबे मुख्य अब सोबारे के हो त पतन 요 हुने 요도 मूल पतन हुने 켄사바 14 वटा कुरा 켄지게 बताएको छ मिगी 지라다 दोर्जेले बताउनु 고지게 भएको 말 यसको के네 केवा스게 छुदिक धाम्ची क्या छौ 이내다 यसको अब 던지게 수지 धम्ची क्या छ भनौँ न अर्थात् के हो त 지나버려 지나버려 समय सागर 제가 안돼 यो चाहिँ अब 로스 सामान्य एउटा 로스 ग्रन्थ हो 니에네 यो चाहिँ अब 아토도 आफ्नै अब कैयुबाको थुमो माहिब 로스 마게 विशेषता कुरा हो 마게네 अब यो 다다버다 कुराहरू चाहिँ आफूले अब 니에네 आफूले 근데 लिएन भने 딜레야 딜레야 आफूले यसलाई अब हेरचाह गरेन अरू कसले गर्छ होइन र 로스마네 त्यसैले 니에시하로 마음ले केवा사버려 अनि यसको 지게 अब अध्ययन गरेँ भने भविष्यमा 지 केवा사버려 समय अब मिल्यो भने 니에시하로 도스 अब भविष्यमा अब म 도바르 यसको 도스 धम्चिक्या छु तमासि데 अ, जो데 यो आजु बताउने म जोदे जमर्को राखेको छु भविष्यमा अब मिलोस् होइन भविष्यमा यसको 대비리 विषयमा बताउने 시 मौका मिलोस् अब यो 텔레 आर्य क्षमा 아침에 무슨 일이 बसन्ती 손도 पहिला 털어서 हामीले यसको 제가 विषयमा 마음을 다시 하스게 말고 अब 근데 म एक्लैले अब यसमा अब निर्णय गर्न 다 मिल्दैन 대단 अब 오더로 हामी 라마가 집에 숑도 निर्णय 슈아도 गर्नलाई यो 셰베 बदल 샤게 मिल्छ मिल्दैन भनेर 라마만이 예마다 अब 쉐시데 यो सालको बसन्ती 다 아주 आर्य क्षमाको प्रवचन यहीँ नै टुङ्गिन्छ 라마가 집에 숑네 उम्, 셰바나 अब जि사나 यो 다 यो 달라다 गुरु पञ्चसिकाले 슈디 भित्र 셰바나 बताए गुरु जस्तै चाहिँ 라메 सूत्र 예 तन्त्र 라마테 गुरु 라마테 매바 अब 말에 सबै 라마 गुरुले भरिपूर्ण 다 अब गुरु 라마지 जुन यो भित्र ग्रन्थभित्र बताइ चाहिँ गुरु नभएको होइन 다 हाम्रो शरणमा छ 나왔잖아 हाम्रो ठाउँमै छ 나서 अब यो 쌈쌈 भएकोलाई हामीले 진짜기 एकदम यो समयमा दर्शन गर्नु पाएको छ यसलाई हामीले के हो त 라마티 एकदम भाग्य समयले यसलाई अप्नाउनु पर्दछ 다 단동이네야 अनि 맞아 렌즈도 쇼야 버트 리시레 드레 अझै पनि 인산나 हाम्रो 드레 चरणमा 인산나 भाग्यमानी गुरुहरू हुनुहुन्छ 소소도 सही 신 गुरुहरू हुनुहुन्छ यो हाम्रो 마소 पुण्य कमाइ कारणले गुरुको 세미지 दर्शन भेट 신기 भयो अनि हामीले 아베 बुझ्नुपर्छ यस्तो कुराहरू यो 윈딘디야 जीवनको सुख शान्ति 근데 पूर्वजन्मको 근데 सुख शान्तिहरू 또 근데 그다 라마 쇼야 인디산에
अब यो चिन्तामणि जस्तो गुरु हाम्रो चरणमा भएको हुँदाखेरि उम्, अनि यो जीवनमा गुरु पाएका जस्तै हामीले के हो त अपनाउनु पर्दछ। यो सही नै हो। यदि जस्तै अब हामीले एउटा रत्नमणिको एउटा ठाउँमा पुगेर अब रत्नमणि लिएर नलिकन गयो भने एउटा घाटा हो, हाम्रो बेफाइदा भएको जस्तै। हाम्रो चरणमा गुरु भएर पनि गुरुलाई गुरु जस्तै बुझेन भने के हो त सुन चाँदीको संसारमा सुन चाँदी नपुगेर रित्तै गएको जस्तै हुँदाखेरि अब सबै कुरा हामीले बुझ्नु सक्दैन। तर पनि के हो त पूर्व गुरुहरूले अब कसरी पूर्व गुरुहरू अहिले गुरुको हाम्रो स्थिति यो भनौँ न सय अहिलेको शताब्दी र पूर्व शताब्दीमा धेरै फरक छ। तर पनि के हो त हामीले यो समयमा हाम्रो चरणमा सही गुरु छ नि त, गुरु पछि धर नै हो। मुख्य कुरा हामीले के हो त बुझ्नु पर्दछ। गुरु भनेको के हो, कस्तो हिसाबले गुरु लिने, गुरु लिइसकेपछि फाइदा के छ, कुन ग्रन्थ हेर्नुपर्ने रहेछ, बुझेर आफ्नो गुरुलाई वज्रधारा जस्तो हेर्नु पर्दछ। अनि जब हामीले गुरुको गुण बुझेर गुरुको खुबी बुझेर गुरु लियो, गुरुको चरणमा गयो भने के हो त यो जीवनको आफ्नो एउटा यो जीवनको सुख शान्ति प्राप्त मात्रै नभएर पछि भविष्यको जीवनहरूमा पनि हामीले सुख शान्ति हुने हुँदा एकदम महत्त्वपूर्ण भूमिका देख्दछु म यसमा। यस्तो विषयलाई मैले मुख्य अब हेरचाह गरेर हेरेर अनि विशेष गरी मैले गुरु पञ्चसिकको यो प्रवचन दिनु कारण मुख्य यो हो। धर्म कैकीभित्र हेर्ने हो भने पूर्व कैकी गुरुहरूले कति एकदम विशेष कति दुःख गर्नुभएको छ, कति चासो राख्नु भएको छ। यो भित्र मैले आगम नभनेको एउटा आगम के छ भन्दा मिग्यो दोर्जेले घुप वाउँछु दोर्जे पालोमा 8औं र 9औं कर्मको पालोमा कमचङ भित्र त्यो भित्र के हो त वज्रयानमा विशेष ध्यान दिने गुरु रहेछ नि त। 8औं र 9औं कर्मपाको बेलामा धेरै वज्रयानहरू फैलिएको रहेछ। त्यो भित्र के हो त अध्ययन गर्ने मुख्य स्रोत गुरु पञ्चसिकल एकदम अध्ययन गर्नुपर्छ, एकदम छेट बजाउनु भएको रहेछ नि त्यो बेला। त्यही कारणले गर्दाखेरि हामीले बुझ्नु पर्दछ। अब मैले मात्रै एकदम महत्त्वपूर्ण हो अब मैले मात्रै भनेको मैले मात्रै जोड दिएर त हुँदैन नि त। यो त मुख्य गुरु भनेको के हो त्यो हामी सबैले बुझ्ने कुरा हो। यो मैले मात्रै जोड दिएर भनेको होइन, पूर्व गुरुहरूले त्यही भन्दै आउनु भएको थियो। धेरै पूर्व गुरु यसरी बताउँदै आएको हुँदाखेरि यसलाई एउटा एउटा स्मृति हुनको लागि, सम्झनको लागि, गुरु भनेको कुरा बुझ्नको लागि मैले बताएँ। अनि यो कुरा चाहिँ तपाईँले अब बुझ्नु होला। अनि यो पहिला यो जुन पाठ बाँकी छ त्यो पाठ गर्नु होला, त्यसपछि अनि मण्डल तपाईँले चढ्नु होला है त। पहिला पाठ गर्नुहोस् अनि मण्डल चढ्नु होला।